कमरेड श्रद्धेय अध्यक्ष कमरेड माधव नेपाल मञ्चमा प्रवेश गरिसक्नुभएका छ। सम्पूर्ण साथीहरूले झण्डा उठाएर झण्डा फहराएर ताली बजाएर स्वागत गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। अब यो प्रतिनिधि सभा विघटन गरिएपछि यस प्रकारको कथित विघटनको प्रतिगामी कार्य असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश र स्वेच्छाचारी कदमका विरुद्ध आज देशव्यापी रूपमा हाम्रो पार्टीको आयोजनामा जुलुस प्रदर्शन र विरोध सभाहरूको आयोजना गरिएका छन्। त्यसै क्रममा आज लाखौंको उपस्थितिमा राजधानीमा पनि यो भव्य विरोध प्रदर्शन र यो विशाल सभाको आयोजना गरिएको छ। आज यस सभामा उपस्थित यो अपार जनसमुदायले के कुरा प्रश्न पारेको छ भने नेपाली जनता हर हालतमा आफूले हजारौं हजार शहीदहरूको बलिदानको मूल्यमा लाखौं नेपाली जनताहरूको संघर्ष र त्यागको मूल्यमा प्राप्त गरेको ऐतिहासिक राजनीतिक परिवर्तन र त्यसलाई संस्थागत गरिएको संविधानको रक्षा गर्न प्रतिबद्ध छन्। आज त्यसैको अभिव्यक्ति यो विशाल समुदायले गरेको छ। हामीले आजको संघर्ष केपी ओली सरकारको असंवैधानिक कदम र प्रतिगामी षड्यन्त्रका विरुद्ध गरेका हौं। यो अपार जनसमुदायले देशभरिका विशाल जनसमुदाय जो सडकमा उत्रेका छन्, सभामा सहभागी भएका छन्, ती जनसमुदायले संविधानको रक्षा, संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रक्षाको निम्ति प्रतिबद्धता जाहेर गरेका छन् र हर हालतमा यो संविधान विरोधी, लोकतन्त्र विरोधी प्रत्यायी कदमलाई असफल गर्ने दृढता प्रकट गरेका छन्। ती सबै जनसमुदायलाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु। हामीले यो संघर्ष केपी ओली सरकारको संवैधानिक कदमका विरुद्ध, केपी ओली सरकारको विरुद्ध, प्रतिगामी षड्यन्त्रको विरुद्ध गरेका हौं। हामीले अरू कसैका विरुद्ध गरेका होइनौं। र तर केपी ओली सरकारले आम कार्यकर्ताहरूलाई र जनतालाई भ्रमित गर्न संवैधानिक विभिन्न अङ्गहरू, निकायहरू जो एउटा स्वतन्त्र ढङ्गले कार्य गर्ने संवैधानिक दायित्व बोकेर बसेका छन्, ती राज्यका अङ्गहरूलाई, संवैधानिक अङ्गहरूलाई सेटिङ मिलाएको भनेर प्रचार गरेर अपमानित गर्ने, अवमानित गर्ने काम गरिरहेका छन्। त्यसको हामी दृढतापूर्वक विरोध गर्न चाहन्छौँ। हामीलाई के विश्वास छ भने शक्ति पृथकीकरणको मान्यतामा आधारित संविधान अन्तर्गतका संवैधानिक अङ्गका जिम्मेवार व्यक्तिहरूले यो संविधानको रक्षा, यो लोकतन्त्रको रक्षा गर्न र संविधानले दिएको जिम्मेवारी पूरा गर्न आफूलाई स्वच्छ ढङ्गले प्रस्तुत गर्नेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ। आजको यो जनमत, आजको यो अपार जनताको समर्थन संवैधानिक अङ्गका ती सबै जिम्मेवार व्यक्तिहरूलाई सुस्त ढङ्गले काम गर्ने वातावरणको ग्यारेन्टी गर्न पनि हामीले आयोजना गरेका छौँ। त्यसको ग्यारेन्टी हामी गर्छौँ। कसैको दबावमा उहाँहरू जानुहुन्न भन्ने कुरामा हामी ढुक्क छौँ, विश्वस्त छौँ। उहाँहरूप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी यो संवैधानिक अलोकतान्त्रिक कदमका विरुद्ध देशका सबै राजनीतिक पार्टीहरू
प्रमुख प्रतिपक्ष नेपाली कांग्रेस, जनता समाजवादी पार्टी लगायतका राष्ट्रिय पार्टीहरू, अन्य राजनीतिक पार्टीहरू, नागरिक समाज, पत्रकार, कलाकार, उद्योग व्यवसायी, युवा, मजदुर, विद्यार्थी, महिला सबै विरोध सहित सडकमा आएका छन्। हिजो मात्रै नेपाली कांग्रेसले प्रदर्शन गरेको छ भने अस्ति जनता समाजवादी पार्टीले प्रदर्शन गरेको छ। नागरिक समाज सडकमा आइसकेको छ, सेवा विद्यार्थीहरू सडकमा आइसकेको छ। म ती सबै राजनीतिक पार्टी, नागरिक समाज र जनताका विभिन्न हिस्साकालाई यो प्रतिगामी कदमका विरुद्ध आवाज उठाउने उहाँहरूको कार्यका लागि हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रो पार्टीको तर्फबाट, केन्द्रीय संघर्ष समितिको तर्फबाट यो समयलाई कदमलाई असफल पार्न, प्रतिगमनको खतरालाई निस्तेज पार्न एकताबद्ध भएर संयुक्त सङ्घर्षमा जान पनि विशेष अपील गर्न चाहन्छु। तर मर्यादित हुनेछ। यो शान्तिपूर्ण र मर्यादित सङ्घर्षलाई भाँड्न विभिन्न प्रकारका षड्यन्त्रहरू हुन सक्नेछन्। त्यसप्रति सचेत हुन पनि म आम जनसमुदायलाई अनुरोध गर्न चाहन्छु। हामी शान्तिपूर्ण रूपले त्यो बिन्दुसम्म सङ्घर्ष अगाडि बढाउँछौँ जुन बिन्दुसम्म यो प्रतिगामी सरकारले गरेको कदम असफल भई प्रतिनिधि सभा सक्रिय रूपले सुचारू हुने स्थितिमा पुग्ने छैन र प्रतिगमनका सारा हक नाराहरू असफल हुने छैनन्। त्यतिखेरसम्म हाम्रो सङ्घर्ष जारी रहनेछ र त्यस सङ्घर्षलाई शान्तिपूर्ण ढङ्गले विशाल जनसमर्थन साथ सफल पार्न म आदरणीय जनसमुदायलाई अनुरोध गर्न चाहन्छु र आजको यो विशाल सभालाई पनि मर्यादित र अनुशासित ढङ्गले सफल पार्न म सम्पूर्ण जनसमुदायलाई हार्दिक अनुरोध गर्दै आजको कार्यक्रमको सभापतित्वको आसन ग्रहण गर्दछु। धन्यवाद। र असंवैधानिक कदमका विरुद्ध बनाएको केन्द्रीय संघर्ष समितिका सह संयोजक एवं प्रवक्ता कमरेड योगेश भट्टराईलाई कार्यक्रम सञ्चालन अगाडि बढाउन अनुरोध गर्न चाहन्छु। मञ्चको कमरेडहरू, आदरणीय अध्यक्ष कमरेडहरू लगायत सबै नेता कमरेडहरूलाई म उठेर यसमा सहभागीको निम्ति अनुरोध गर्न चाहन्छु र अगाडि रहनुभएका सम्पूर्ण कमरेडहरूले आफ्नो दायाँ मुठी उठाउनुहोस्, माथि माथि उठाउनुहोस्, सबले देख्ने गरी उठाउनुहोस् र 1 मिनट उठाइरहनुहोस्। अब सुरु हुन्छ। क्यामेरा डाउन गर्छ ए बहुत पछाडीबाट क्यामेरा डाउन गर्छ। धन्यवाद सम्पूर्ण कमरेडहरू। आज जुन मुठी आकाशले उठेका छन्, अब यो मुठी हत्तपत्त बस्ने छैन। एकपटक सबैले ताली बजाउँ, हाम्रो आदरणीय शहीदहरूप्रति सम्मान प्रकट गरौँ। सबै साथीहरूले ताली बजाउँ, एकपटक मजाले ताली बजाउँ, अझै मजाले बजाउँ, अझै मजाले बजाउँ। हाम्रो शहीदहरूलाई सम्मान प्रकट गरौँ, हाम्रो अग्रज नेताहरूलाई सम्मान प्रकट गरौँ। अब यसपछि म हाम्रो माइकको अपरेटर साथीलाई राष्ट्रिय गानको निम्ति अनुरोध गर्न चाहन्छु। राष्ट्रिय गान बज्दा पनि मञ्चमा उठिनेछ। तपाईँहरू सबै आफ्नो ठाउँबाट अघि एउटा मुठी उचाइयो, अब दुईटै मुठी उठाएर राष्ट्रिय गानलाई सम्मान गरौँ हामी सबैले। जोरदार ताली बजाउँ, जोरदार ताली बजाउँ। हस्, धन्यवाद। यस्तै गरी हामी सडकमा उत्रेका छौँ। 62-63 सालको शान्तिपूर्ण जनक्रान्तिमा हामी सडकमा छौँ। निरङ्कुश राजतन्त्रात्मक व्यवस्थाको विरुद्धमा, एकतन्त्रात्मक व्यवस्थाको विरुद्धमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापनाको लागि हाम्रो संविधान, हाम्रो भविष्य हामीले नै गर्ने भनेर नयाँ संविधान, हाम्रो संविधान निर्माणको लागि
समाजवादको लक्ष्य प्राप्त गर्नको लागि हामीले 15-16 वर्ष अगाडि यस्तै गरी सडकमा हामी उत्रेका थियौँ। आज फेरि हामी यो 77 साल आज 14 गते यस्तै सडकमा आज चाहिँ भव्य रूपबाट देशैभरि विरोध कार्यक्रमको आयोजना लिएर हामी उपस्थित भएका छौँ। हामीलाई लागेको थियो गणतन्त्र प्राप्त हुँदाखेरि संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल हामीले स्थापना गरिरहँदाखेरि राजतन्त्रात्मक व्यवस्थालाई निरङ्कुश व्यवस्थालाई अन्त्य गर्दाखेरि हाम्रा योद्धाहरूले सङ्घर्षको दौरानमा धेरै योद्धाहरूले ज्यान गुमाउनु भएको थियो, धेरैको बलिदान चाहिँ भएको थियो। आज एकचोटि म फेरि सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु आदरणीय अमर शहीदहरूप्रति। हामीलाई लागेको थियो अब नेपालमा गणतन्त्र आयो, अब नेपालमा संहिता आयो, नेपालमा लोकतन्त्र आयो, हिजो खोसिएको हाम्रो सम्पूर्ण राजनीतिक अधिकार अब हामीले प्राप्त गर्यौँ। हामी गर्व गरिराखेका थियौँ। संविधान सभाबाट नेपालको संविधान समाजवादको लक्ष्य प्राप्त गरेको लिएको संविधान हामीले निर्माण गरिएका थियौँ, त्यो ढङ्गले अगाडि बढिराखेका थियौँ। अब सुशासन कायम हुन्छ, राजनीतिक स्थिरता कायम हुन्छ, अब भ्रष्टाचार हुँदैन, नेपालमा जनताले सुख पाउँछ, महिलाहरूले सम्मान पाउँछ अनि यो देश समृद्धि र विकासको बाटोमा अगाडि बढ्छ भनेर हामीले गणतन्त्र ल्याइरहँदाखेरि जनताले हामीलाई जुन ढङ्गले विश्वास गरेका थियो, जुन ढङ्गले सम्मान गरेको थियो, मत जुन ढङ्गले हामीलाई अभिमत दिएको थियो, त्यसलाई कदर गर्दै हामीले केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारसम्ममा पनि वर्चस्व हामीले पाएका थियौँ, सम्मान पाएका थियौँ जनताबाट। अनि हामीले गणतन्त्रको प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकृत भइरहँदाखेरि पनि गणतन्त्रको प्रधानमन्त्री हामीले कमरेड केपी ओलीलाई सुम्पेका थियौँ। हामीलाई विश्वास थियो कमरेड केपी ओली अब गणतन्त्रको प्रधानमन्त्री भइसकेपछि अब देशमा चाहिने तमाम खालको सम्पूर्ण कुराहरू अगाडि बढ्छ भनेर लागेको थियो। अब लोकतन्त्र सुदृढ हुन्छ, गणतन्त्र नेपाल अझै चाहिँ बलियो हुन्छ, अझै चाहिँ हामीले समाजवादको लक्ष्यको लागि अगाडि बढ्छ, जनताले दुःख पाउने छैन, जनताले फेरि सडकमा जानुपर्ने छैन भनेर हामीलाई लागेको थियो। तर आज फेरि एकचोटि सङ्घीय लोकतान्त्रिक गणतन्त्र माथि कमरेड केपी ओलीले धावा बोलेको छ, सुचारू रूपबाट चलिराखेको संसदमाथि धावा बोलेको छ, संविधानमाथि कु गरेको छ, लोकतान्त्रिक अधिकार सम्पूर्ण जनताको खोज्ने दुस्साहस गरेको छ। यसको विरुद्ध सशक्त आवाज उठाउनको लागि, यसलाई निस्तेज बनाउनको लागि जनताको शक्तिको अगाडि हिजो राजतन्त्रात्मक व्यवस्थाले त सकेन भने आज कमरेड केपी ओलीको सांसदले सक्दैन भन्ने देखाउनको लागि पनि आज हामी आजदेखि सुरुवात गरेका छौँ। यो निरन्तर अगाडि बढ्छ जबसम्म हामीले चाहिँ खोज्न लागेको यो अधिकार प्राप्त गर्न सक्दैनौँ, संसदलाई सुचारू गर्न सक्दैनौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ र बलियो बनाएर अगाडि बढ्न सक्दैनौँ। हामी यो सङ्घर्ष निरन्तर अगाडि बढ्छ। शासक बन्नुभयो, स्वेच्छाचारी शासक बन्नुभयो, सामन्ती शासक बन्नुभयो, सर्वसत्तावादी शासक बन्नुभयो, जनतामाथि आज धावा बोल्नुभयो, जनताको अधिकार खोज्ने जाने दुस्साहस गरिराखेको अवस्था छ। त्यसैले पनि आज कमरेड केपी ओली होइन, सर्वसत्तावादी केपी ओलीको विरुद्ध, प्रतिगमनकारी केपी ओलीको विरुद्ध, स्वेच्छाचारी केपी ओलीको विरुद्ध, त्यो नेतृत्वको विरुद्ध, त्यो शासन सत्ताको विरुद्ध आज हामीले चाहिँ अगाडि बढ्नुपर्ने छ। हामी दृढतापूर्वक खुट्टा काम्नु पर्ने छैन, हामीले पछाडि हट्नुपर्ने जरुरी छैन, कुनै पनि कुप्रचारमा हामी अल्मलिनु पर्ने जरुरी छैन। एकजुट भएर दृढताका साथ, सङ्कल्पका साथ हामी अगाडि बढ्छौँ। मैले फेरि पनि भने नि, जनताको अगाडि, जनताको शक्तिको अगाडि
कस्ता कस्ता तानाशाह शासकहरू त डरे भने कमरेड केपी ओली जुन भनिरहेछौँ सर्वसत्तावादी केपी ओली स्वाभाविक योबाट टल्नेछ होइन। जनताको अगाडि शक्तिको अगाडि हामीले ठानेका छौँ अब यो देशमा गणतन्त्र आएको छ। अब जनताले अत्यन्तै सुव्यवस्थित ढङ्गले सेवा पाउनेछ, श्रमजीवी जनताहरूले सम्मान पाउनेछ, महिलाहरूको सामाजिक सुरक्षाको ग्यारेन्टी हुनेछ अनि हाम्रो देश भ्रष्टाचारको देश होइन सुशासन कायम भएको देशको रूपबाट अगाडि बढ्नेछ भन्ने लागेको थियो। तर आज केपी ओली जो स्वच्छाचारी भइराखेको अवस्था छ, जो प्रतिगमनको एउटा नेतृत्व लिएर अगाडि बढिराखेको अवस्था छ, 70 करोडको भ्रष्टाचार गर्नेलाई संरक्षण दिने काम गरेको छ। यस्ता भ्रष्टाचारी सम्पूर्णलाई संरक्षण आज कसले गरिराखेको छ? किन भ्रष्टाचार आज माथिदेखि तलसम्म यसरी चाहिँ व्यापक रूपबाट बढ्यो? किन जनताले दुःख पायो? यी तमाम कुराहरूको हिसाब किताब हामीले चुकाउनै पर्छ। त्यसो भएको हुनाले पनि आदरणीय जनसमुदायहरू समय ढलिसकेको हुनाले आज धेरै कुराहरूमा संहितालाई जुन खोज्ने थाहा बोल्ने दुस्साहसको विरुद्धको यो आन्दोलन हाम्रो निरन्तर अगाडि बढ्नेछ। दृढतापूर्वक सबैलाई चाहिँ एकजुट भएर अगाडि बढ्नको लागि फेरि पनि म सबैलाई आह्वान गर्न चाहन्छु। हाम्रो गौरवमय पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वमा आज यो विशाल प्राङ्गणमा उपस्थित हुनुभएका लाखौं लाख आदरणीय जनसमुदायहरू लाल सलाम अवस्थामा आयोजना गर्ने गरिरहेका छौं। यो विराट सभाका लागि अध्यक्षता गरिरहनुभएका अध्यक्ष कमरेड हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष द्वय कमरेडहरू, पार्टीका सम्पूर्ण आदरणीय नेता कमरेडहरू र यो प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण प्रिय कमरेडहरू, आदरणीय जनसमुदायहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू र यो उपत्यकाको सडकमा उपस्थित भएका छौं। आज नै सम्पूर्ण देशभरि 77 जिल्लामा हाम्रा योद्धाहरू, लोकतन्त्रका योद्धाहरू, राष्ट्रियताका योद्धाहरू, शान्तिका योद्धाहरू, समाजवादका योद्धाहरू फेरि एकपटक सडकमा उत्रनु भएको छ। हामीलाई हरेक पटक सडकमा आउने रहर होइन, तर आज केपी ओली जस्ता तानाशाहले जुन प्रकारले नेपाली जनताको हक र अधिकारलाई खोज्ने काम गरेका छन्, संविधानमाथि बलात्कार गर्ने काम गरेका छन्, लोकतन्त्रमाथि प्रहार गरेका छन्, त्यसले गर्दा आज हामी फेरि एकपटक सडकमा आउन बाध्य भएका छौं। हामी आज सडकमा यो उपत्यका भित्र मात्र हेर्ने हो भने पनि हरेक सडकमा जुलुसहरू छन्, हरेक सडकमा जनता उत्रेका छन्। किन उत्रेका छन् त? उस 5 गते केपी शर्मा ओलीले जुन असंवैधानिक कदम, प्रतिगामी कदम, प्रतिक्रान्तिकारी कदम चालेका छन्, त्यसका विरुद्धमा हामीहरू उत्रेका छौं। कमरेडहरू, त्यो बालुवाटारमा बस्ने गुट एउटा तानाशाही गुट मात्रै हो, पार्टी विरोधी गुट मात्रै हो, जनविरोधी गुट मात्रै हो। त्यसले आज जनताले दिएको जनादेशमाथि घात गरेको छ। विगत 3 वर्ष अगाडिको निर्वाचनमा हामीले जुन प्रकारको विजय प्राप्त गरेका थियौं, त्यो विजय नेकपाको विजय हो, त्यो केपी ओलीको विजय थिएन। त्यो भोट तपाईहरुले केपी ओलीलाई दिएको होइन, हाम्रो गौरवमय पार्टीले अगाडि सारेका
नीतिहरूलाई दिएको भोट हो। 2/3 बहुमतको स्थानमा पुर्याएर हामीले केपी ओलीमाथि अपार विश्वास गरेर हामीले उहाँलाई प्रधानमन्त्री बनायौं। हामीले केपी ओलीको बारेमा अलिअलि आशंका थियो। उहाँ त 14 वर्ष जेल बसेर आएको मान्छे हो। उहाँले थापाकालमा पनि त्यति राम्रो भूमिका खेलेको होइन, तर 14 वर्ष विदेशमा बसेर आएको मान्छे पाकेकै होला। उहाँमा एउटा परिष्कृत सोचहरू होलान् आदि भनेर पार्टीको एउटा नेताको रूपमा हामीले खडा गर्यौं। पछि गएर पूर्व नेकपा एमालेको अध्यक्ष पनि बन्नुभयो। 3 वर्ष अगाडि पार्टी एकीकरण गरेपछि उहाँलाई 2टा अध्यक्ष मध्ये एउटा अध्यक्ष पनि बनाइयो, प्रधानमन्त्री पनि बनाइयो। सारा जनताको विश्वास र पार्टीको विश्वासले बनाइएको थियो। साँच्चै नै अब उहाँले यो पार्टीका कार्यदिशा अनुरूप, नीति अनुरूप, कार्यक्रम अनुरूप मुलुकलाई समाजवादको उचाइतर्फ अगाडि बढाउने कुराहरूमा पार्टीका नीति र निर्णयहरू मानेर चल्नुहोला हामीले अपेक्षा गरेका थियौं। तर बालुवाटारमा पुगेको दिनदेखि उहाँले पार्टीलाई बिर्सनुभयो। कमरेडहरू, यो पार्टीलाई त भर्याङ मात्रै बनाइदिनु भयो। उहाँले पार्टीलाई भर्याङ, त्यो भर्याङबाट चढेर उहाँ जुन पोजिसनमा पुग्नुभयो त्यस पछाडि पार्टी बिर्सनुभयो, पार्टीका नीति बिर्सनुभयो, सारा कुराहरू बिर्सनुभयो। उहाँले एकलौटी ढङ्गले क्याबिनेट बनाउनु भयो, उहाँले एकलौटी ढङ्गले प्लानिङ कमिसन बनाउनु भयो, उहाँले एकलौटी ढङ्गले नीति कार्यक्रमहरू ल्याउनु भयो। 3 वर्षका नीति कार्यक्रमहरू आए। उहाँले हामीले पटक पटक सुझावहरू दियौं, यस्तो ढङ्गले हुँदैन, तपाईले ल्याएका नीतिहरू पुँजीवादी नीतिहरू हुन्, पुँजीवादी उदारवादका नीतिहरू हुन्। यहाँबाट हामी समाजवादमा पुग्दैनौं। समाजवादमा जानको लागि नयाँ कृषि नीति चाहिन्छ, नयाँ औद्योगिक नीति चाहिन्छ, नयाँ शिक्षा नीति चाहिन्छ, नयाँ हामीले चाहिँ भूमि नीति चाहिन्छ, स्वास्थ्य नीति चाहिन्छ हामीले भन्यौं। तर उहाँले एक पटक पनि सुन्नु भएन र जबरजस्त रूपले उहाँले नीति र कार्यक्रमहरू ल्याउनु भयो। पुँजीवादी नीति र कार्यक्रम, बजेट त्यस्तै ल्याउनु भयो। उहाँले बजेट ठिक ढङ्गले, परिपन्चा ढङ्गले, त्यसलाई न्यायोचित ढङ्गले वितरण गर्न सक्नु भएन। परिणाम स्वरूप यो 3 वर्षमा उहाँले गफै गफ हाँकेर 3 वर्ष बिताउनु भयो। कहिले पानी जहाजका कुरा गर्नुभयो, कहिले घर घरमा चुलो ल्याउने कुरा गर्नुभयो। खै घर घरमा चुलो केपी ओलीले कहाँ ल्याए? उनको आफ्नै घरमा लगे होलान्, तर नेपाली जनताको घर घरमा चुलो आइपुगेन। कमेडहरू, गफबाट देश चल्दैन, उखान र तुक्का हालेर देश चल्दैन। देशको लागि भिजन चाहिन्छ कमेडहरू, सही नीति चाहिन्छ, सही योजना चाहिन्छ। त्यसरी मात्रै देशलाई ठीक दिशामा अगाडि बढाउन सकिन्छ। यो 3 वर्ष खेर गयो। 3 वर्षमा मरिचमानले गरे जति पनि केपी ओलीले काम गर्न सकेनन्, नगेन्द्र प्रसाद रिजालले गरे जति पनि काम गर्न सकेनन्। हामीले पटक पटक उहाँलाई सोध्यौं, किन तपाईले राम्ररी काम गर्न नसक्नु भएको? उहाँ के भन्नुहुन्छ भने म त व्यापक काम गरिरहेको छु, सारा विश्व चकित परेको छ मैले काम गरेको देखेर, विश्व चकित परेको छ। तपाईहरु कस्तो देख्नुहुन्न? मैले यत्रा सडक बनाएको छु, पुल हालेको छु। उहाँले सडक र पुललाई समाजवाद देख्नुभयो। अझ अन्तिमतिर त उहाँले भन्न थाल्नुभयो मैले रानी पोखरी बनाए। के केपी ओलीले रानी पोखरी बनाएको हो? त्यो त कालीगढहरूले बनाए नि। धरहरा केपी ओलीले बनाएको हो? केपी ओलीको पालामा बन्यो होला, तर त्यो त सिकर्मीहरूले बनाए, कालीगढहरूले बनाए, इन्जिनियरहरूले बनाए। उहाँहरूलाई हामीले धन्यवाद दिनुपर्छ, निकै चाँडै बनाए उनीहरूले। त्यसो हुनाले हामीले त अब देशमा
समाजवाद पो बनाउनु पर्यो त, हाम्रो देशबाट गरिबी पो उन्मूलन गर्नु पर्यो त, अशिक्षा उन्मूलन गर्नु पर्यो, तुइनहरू उन्मूलन गर्नु पर्यो। उहाँले तुइन उन्मूलन गर्छु भन्नुभयो, तर अहिले पनि हेर्नुहोस् तुइनबाट मान्छेहरू ठुल्ठुला खोलाहरू नदीहरू तर्न बाध्य छन्। अहिले पनि मान्छेहरू खोलामा खसेर मरिरहेका छन्। त्यस्तो अवस्था अहिले पनि देशमा विद्यमान छ। हाम्रो देश अग्रगतितर्फ जान सकेन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, र हामीले उहाँलाई गम्भीरतापूर्वक पार्टीभित्र आलोचना गर्यौं, तर त्यो कुरा सुन्नु भएन। उहाँले सुन्दै उहाँले चाहिँ नि पार्टीका बैठकहरूमा आउन छोड्न थाल्नुभयो। पार्टीले भनेको कुरा सुन्न छोड्न थाल्नुभयो। पार्टीले अनेक निर्णयहरू गर्यो, निर्णयहरू लागू गर्नु भएन। त्यति मात्र होइन, हामीले 3 वर्ष अगाडि जुन ढङ्गले दुईटा त्यति बेलाका ठुल्ठुला वामपन्थी पार्टीहरूलाई, कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्यौं, त्यो एकताबद्ध गरेर आज हामीले गौरवशाली नेपाल कम्युनिस्ट पार्टी निर्माण गरेका छौं। यो नेकपालाई पूर्ण रूपले एकीकरण गर्ने परिणाम स्वरूप यो 3 वर्षमा उहाँले गफै गफ हाँकेर 3 वर्ष बिताउनु भयो। कहिले पानी जहाजका कुरा गर्नुभयो, कहिले घर घरमा चुलो ल्याउने कुरा गर्नुभयो। खै घर घरमा चुलो केपी ओलीले कहाँ ल्याए? उनको आफ्नै घरमा लगे होलान्, तर नेपाली जनताको घर घरमा चुलो आइपुगेन। कमेडहरू गफबाट देश चल्दैन, उखान र तुक्का हालेर देश चल्दैन। देशको लागि भिजन चाहिन्छ कमेडहरू, सही नीति चाहिन्छ, सही योजना चाहिन्छ। त्यसरी मात्रै देशलाई ठीक दिशामा अगाडि बढाउन सकिन्छ। यो 3 वर्ष खेर गयो, जस कसैले सनदको आधारमा एउटा चाहिँ लहरको आधारमा संसदको विघटन गर्न पाउने छैन भनेर हामीले संविधान बनाउँदाखेरि हामीले धेरै बुद्धि पुर्याएका थियौं। कमरेडहरू, यो संविधान हामीले बनाएको हो। हामीले संविधान सभा मार्फत संविधान बनायौं। यो संविधान बनाउँदा कुनै पनि प्रधानमन्त्रीले सनदको आधारमा संसद विघटन गर्न नपाउन् भनेर हामीले संसद विघटन गर्न पाउने प्रधानमन्त्रीका कतिपय विशेषाधिकारहरू विभिन्न देशहरूमा छन्, तर हामीले त्यो विशेषाधिकार राख्नु हुँदैन। हाम्रो संविधानमा त्यस्तो कुरा हुनु हुँदैन भनेर हामीले राखेनौं। 2-3 घण्टा बहस गरेको म सम्झन्छु। कमेडहरू संविधान बनाउँदाखेरि त्यति बेला ती केपी ओली पनि त्यही थिए, उनले पनि त्यो बहसमा भाग लिएका थिए। तर आज आफैले बनाएको संविधानमाथि विश्वासघात गर्न पुगेका छन्, घात गर्न पुगेका छन् र संविधानमाथि जबरजस्त बलात्कार गरेर संविधानमा पहल पार्ने काम गरेका छन्। अब केपी ओलीले पहल पारेको ठाउँलाई, त्यही कुरालाई स्वीकार गरेर जाने हो भने हाम्रो देशमा अस्थिरताको अर्को श्रृङ्खला सिर्जना हुनेछ। देश अस्थिरतातर्फ जानेछ। त्यसो हुनाले ती अस्थिरताका पहलहरूलाई हामीले टाल्नुपर्ने आवश्यकता छ, बन्द गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि हामीले संसदको पुनर्स्थापना अनिवार्य शर्त बनेको छ। त्यसैले अघि हाम्रा उद्घोषक कमेडले पनि भन्नुभएको छ, हाम्रो प्रवक्ता कमेडले भन्नुभएको छ, तपाईहरुलाई हामी यो आन्दोलन चाहिँ सुरुवात गरेका छौं। जबसम्म संसदको पुनर्स्थापना हुँदैन, जबसम्म हाम्रो संविधान ठीक ठाउँमा आउँदैन, त्यस बेलासम्म अब नेपाली जनता अगाडि बढे, नेपाली जनता उठे। अब राष्ट्रव्यापी रूपमा हामीले चाहिँ आन्दोलनको आँधी बेरी उठाएर अगाडि बढ्नुपर्ने ठाउँमा हामी आइपुगेका छौं। कमेडहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज तपाईहरू जुन रूपमा यो सडकमा उत्रनु भएको छ, तपाईहरू सबैलाई म पार्टीको तर्फबाट हार्दिक स्वागत र धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो जुलुसलाई जुन ढङ्गले संरक्षण गर्नको लागि, सुरक्षा गर्नको लागि,
सुरक्षाकर्मीहरूले जुन तदारुक हुनुहोस् भनेर म हार्दिक तपाईहरूलाई धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरू, त्यो 46 सालको आन्दोलनमा तपाईहरूले खेलेको भूमिका, 62-63 को जनक्रान्तिमा तपाईहरूले खेलेको भूमिका हाम्रो पार्टीले कहिले बिर्सेको छैन र आज फेरि तपाईहरूका सामु पनि यो लोकतन्त्रलाई ठीक ढङ्गले बचाउने अत्यन्त ठुलो कार्यभार उपस्थित भएको छ। यो कार्यभारलाई सम्पादन गर्नुको लागि सफलतापूर्वक विपक्षमा रहेको नेपाली कांग्रेस र जनता समाजवादी पार्टी र अरू कतिपय पार्टीहरू पनि जसरी लोकतन्त्रका निम्ति, संविधानको रक्षाका निम्ति सङ्घर्षमा उत्रनु भएको छ, हाम्रो पार्टी उहाँहरू सबैको सङ्घर्षलाई पनि ऐक्यबद्धता प्रकट गर्न चाहन्छ। हामी एक छौँ। हामीले यो संविधान बनाएको हो। संविधान पक्षधर शक्तिहरू एक हुनुपर्छ, लोकतान्त्रिक शक्तिहरू एक हुनुपर्छ, सिङ्गो राष्ट्र एक हुनुपर्छ। यो आन्दोलन केपी ओलीको तानाशाही विरुद्ध केन्द्रित छ। यो साँच्चै नै त्यही अर्जुन दृष्टि बनाएर हामी आन्दोलनमा उत्रेका छौँ। यो आन्दोलनलाई सफल नहुन्जेलसम्म सङ्कल्प गरौँ, सङ्कल्पबद्ध भएर अगाडि बढौँ। पौष 14 गते भन्दाखेरि मलाई 2037 साल चैत्रको 14 र 24 गतेको सम्झना भइरहेको छ, जुन बेलामा पञ्चायती निरङ्कुश शासनका विरुद्धमा विद्यार्थीहरू अन्यराष्ट्रियको 5औं र 6औं यी दुईटै सङ्घर्षको मैदानमा उत्रिएका थिए। आजको दिनमा यहाँ तपाईँहरूको सामुमा उपस्थित भइरहँदा मलाई यो पौष 5 गतेका दिनमा चालिएको जो प्रतिगामी कदम छ, त्यो कालो दिनका विरुद्धमा मङ्सिर 5 गतेका दिनमा बुटवलको प्राङ्गणमा भएको विशाल जनसभाको सम्झना भइरहेको छ। जुन आन्दोलन गणतन्त्रका विरुद्धको आन्दोलनलाई मैले नै सम्बोधन गरेको थिएँ र मैले भनेको थिएँ कि अब राजतन्त्रको आयु पुग्यो र म आज भन्न चाहन्छु, निरङ्कुश बाटो समातेका केपी ओली एन्ड प्रवृत्तिको पनि आयु पुग्यो। अब नेपाली जनता यस्ता निरङ्कुश प्रवृत्तिका विरुद्ध दृढताका साथ उभिएका छन्, त्यसलाई सहनका लागि तयार छैनन्। एउटा प्रश्न खडा भएको छ। पौष 5 गतेका दिनमा वामपन्थी कम्युनिस्ट पार्टीका एउटा नेताले जनताले बनाएको संविधानका प्रावधानलाई खुट्टाले कुल्चेर संविधानको मर्मर भावनालाई कुठाराघात गरेर जुन हिसाबले प्रतिनिधि सभाको विघटन गरे, के त्यो कुनै पनि हिसाबले उचित रहेको छ? के त्यो राजनीतिक हिसाबले उचित छ? के त्यो संवैधानिक हिसाबले उचित छ? के त्यो जनभावनाको हिसाबले उचित छ? के त्यो राजनीतिक पार्टीहरूको चाहना र भावना अनुकूल छ? कि हाम्रो आन्दोलनको, हाम्रो क्रान्तिको चाहना अनुरूप छ? के त्यो परिवर्तनको जन आकांक्षा अनुरूप छ? के त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको निर्णय अनुरूप छ? जुनसुकै कोणबाट हेर्दाखेरि पनि त्यो निर्णय अनुपयुक्त छ, त्यो कदम अनुपयुक्त छ, त्यो कदम हामीलाई स्वीकार्य छैन, नेपाली जनतालाई स्वीकार्य छैन, यो संविधानलाई स्वीकार्य छैन। त्यो असंवैधानिक कदमलाई हामी अस्वीकार गर्दछौँ र हामीले यसैका विरुद्धमा आन्दोलनको उद्घोष गरेका छौँ। त्यसरी कमरेड केपी शर्मा ओलीले आन्दोलनको सन्दर्भमा, गणतन्त्रका विरुद्धको आन्दोलनको सन्दर्भमा त्यो गणतन्त्रको आन्दोलनको खिस्सी उडाएका थिए, खिस्सी तिउरी गरेका थिए। उनले भनेको कुरालाई म स्मरण गराउन चाहन्छु। बैलगाडा चढेर
बैलगाडा चढेर वाशिङटन पुग्न सकिँदैन, सडकमा सानो स्वरको नारा लगाएर राजतन्त्र फाल्न सकिँदैन, गणतन्त्र ल्याउन सकिँदैन। महामहिम केपी शर्मा ओलीजीले बोल्नु भएको थियो। त्यसो हुनाले उहाँलाई गणतन्त्रप्रति कुनै माया छैन, गणतन्त्रप्रति कुनै निष्ठा छैन, परिवर्तनप्रति अपनत्व बोध छैन। त्यसो हुनाले आज जब हामीले समाजवादको यात्रालाई अगाडि बढाउनु पर्ने, लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउनु पर्ने, संघीय व्यवस्थालाई बलियो बनाउनु पर्ने, यस्तो बेलामा उहाँले एक पछि अर्को प्रतिगामी कदमहरू चाल्नु भएको छ। एक पछि अर्को अनुचित कुराहरू अगाडि सार्नु भएको छ। संघीयताका विरुद्धमा, संविधानका विरुद्धमा, लोकतन्त्रका विरुद्धमा, लोकतन्त्रका मूल्य र मान्यताका विरुद्धमा, जनअधिकारका विरुद्धमा, जनचाहनाका विरुद्धमा उहाँले कदमहरू चाल्नु भएको छ। त्यसो हुनाले जनता अहिले सडकमा उत्रेका छन्। यो नेपाल कम्युनिस्ट पार्टी नेकपा मात्रै होइन, प्रमुख प्रतिपक्ष नेपाली कांग्रेस त्यो पनि सडकमा उत्रिसकेको छ। जनता समाजवादी पार्टी संसदमा रहेको अर्को महत्त्वपूर्ण शक्ति त्यो पनि सडकमा उत्रिसकेको छ। 22 दलीय वामपन्थी मोर्चा त्यो पनि सडकमा उत्रिसकेको छ। र मसँग कुरा गर्न आउनु भएको थियो साझा विवेकशील पार्टीका साथीहरू, उहाँहरू पनि सडकमा उत्रिने निर्णय गरिसक्नु भएको छ। समाजका सबै वर्ग, सबै तबकाहरू, नागरिक समाजदेखि लिएर बुद्धिजीवीहरूसम्म, पत्रकारदेखि लिएर सांस्कृतिक कर्मीहरूसम्म, मजदुर किसानदेखि लिएर युवा विद्यार्थीहरूसम्म, महिलादेखि लिएर आम किसान र जनसमुदायहरूसम्म, सबै आदिवासी जनजातिदेखि लिएर सबै दलित उत्पीडित समुदायहरूसम्म, मेचीदेखि महाकालीसम्म, तराईदेखि पहाडसम्म सबै ठाउँका जनताले यो कदम प्रतिगामी कदम हो, यो संविधान विरोधी कदम हो, संविधानको प्रावधानको विपरीत कदम हो। यो कदम हामीलाई स्वीकार्य छैन। यसले संविधानलाई छतबिछत पार्नेछ, त्यसमा अस्थिरता निम्त्याउनेछ अनि हाम्रो मुलुकले शान्तिको सास फेर्न पाउने छैन, परिवर्तनको अनुभूति गर्न पाउने छैन, जनताका सुखका दिनहरू हामीले ल्याउन पाउने छैनौं भन्ने चिन्ता जाहेर गरिरहेका छौं। त्यसो हुनाले हामी त्यतिकै संविधानको पक्षमा उभिएका होइनौं। आदरणीय कमरेडहरू, मैले भने कमरेड केपी शर्मा ओलीले जुन हिसाबले यो प्रतिसभाको विघटन गर्नु भएको थियो, के त्यो आवश्यक थियो? के त्यो जुन पार्टीमा उहाँ आबद्ध हुनुहुन्छ त्यो पार्टीको कुनै केन्द्रीय निकायमा उहाँले सहमति समझदारी गर्नु भएको थियो? उहाँ प्रधानमन्त्रीको पदमा बसेका व्यक्तिले पार्टीभन्दा अलग भएर स्वेच्छाचारी ढंगले काम गर्न पाउनुहुन्छ? त्यो भने बहुदलीय प्रणाली भनेको के हो? पार्टी प्रणाली भनेको के हो? पार्टी अनुशासन भनेको के हो? विधि पद्धति भनेको के हो? यसको व्याख्या गर्नुपर्ने हुन्छ, पुष्टि गर्नुपर्ने हुन्छ। तर केपी ओलीलाई पार्टीसित मतलब छैन, पार्टी अनुशासनसँग मतलब छैन, पार्टी बैठकसँग मतलब छैन, पार्टीमा छलफलसँग मतलब छैन, पार्टीमा सहमतिसँग मतलब छैन, पार्टीमा निर्णयसँग मतलब छैन। उहाँ स्वेच्छाचारी ढंगले चल्न चाहनुहुन्छ। उहाँमा व्यक्तिवाद हावी भएको छ, उहाँमा निरंकुश प्रवृत्ति हावी भएको छ, उहाँमा गुटवादी प्रवृत्ति हावी भएको छ। अझै भन्ने हो भने उहाँमा कम्युनिस्टमा हुनुपर्ने गुणहरू पनि छैनन्।
लोकतन्त्रवादीमा हुनुपर्ने आचरण पनि छैन। त्यसो हुनाले उहाँका यी कदमलाई हामीले अस्वीकार गर्ने बाहेक अर्को कुनै उपाय छैन। त्यसो हुनाले नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट उहाँले जुन असंवैधानिक कदम चाल्नुभयो, अनुशासनको उल्लङ्घन गर्नुभयो, त्यसका निम्ति उहाँमाथि पार्टीले अनुशासनको कारबाही गर्यो, पार्टीको अध्यक्ष पदबाट हटायो। तर पनि हामीले उहाँ सुध्रिनुहुन्छ कि भनेर अझै पनि आशा गरिरहेका छौँ। अझै पनि हामीले केन्द्रीय कमिटीको सदस्यबाट पार्टी सदस्यबाट हटाएका छैनौँ। हामीले अन्तिम मौका दिइरहेका छौँ सुध्रिनुहुन्छ कि भनेर। केही कमेन्टलाई लागेको छ केपी ओलीलाई सुधार्न सकिन्छ कि भनेर। उहाँहरू अझै पनि आशा गरेर बस्नु भएको छ, अझै पनि प्रयास गरिरहनु भएको छ। मैले त भनेको छु त्यो प्रयास जारी राख्नुहोस्। बालुवा टारको बालुवा पेल्दा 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 तेल निस्किन्छ कि तेल निकाल्न सक्नुहुन्छ भने म साबास भन्ने छु। तपाईहरुलाई अझै पनि आशा छ यो बाङ्गो पुच्छरलाई आने 2-3 को तोरीको तेल लिएर तेल घस्दा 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 बाङ्गो पुच्छरलाई सोझो बनाउन सकिन्छ कि त्यो पनि गर्न सक्नुहुन्छ भने म तपाईलाई साबास नै भन्ने छु। तर यसका बावजुद पनि हामीले आशा मारेका छैनौं। अझै पनि उहाँले पश्चाताप गर्नुहुन्छ, अझै पनि गल्ती भयो भने स्वीकार गर्नुहुन्छ, अझै पनि उहाँले त्यो असंवैधानिक कदमबाट पछि हट्नुहुन्छ। प्रतिनिधि सभाको पुनर्स्थापनाको निम्ति उहाँ अग्रसर बन्नुहुन्छ भने हामी सबै कुरालाई बिर्सिन तयार छौं। ती सबै कुराको बारेमा टेबलमा बसेर छलफल गर्न तयार छौं। तर यदि उहाँले त्यही बाटो अवलम्बन गर्नुहुन्छ भने भिरबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, कहाँ थाप्न सकिँदैन। त्यसो हुनाले कमरेडहरू, आदरणीय जनसमुदायहरू, हाम्रो देशमा यो कस्तो विडम्बना भयो। हिजोसम्म सामन्तवादका प्रतीक शक्तिहरूले प्रतिगमनका कदम चाल्दथे, निरंकुश कदम चाल्दथे। त्यस बेलामा राजा महेन्द्रको कदमका विरुद्धमा सडकलाई तताउनु पर्ने स्थिति बाध्यता भएको थियो हामीलाई। 62-63 मा राजतन्त्रले निरंकुश कदम चालेपछि राजतन्त्रलाई फाल्नका लागि हामीले सडकबाट आन्दोलनको सुनामी सृष्टि गर्नु परेको थियो। अहिले फेरि सुनामीका संकेतहरू देखिँदैछ। विडम्बना अब ज्ञानेन्द्र राजतन्त्रको होइन, केपी वंश र केपी प्रवृत्तिको अब नाश भई छाड्नेछ। त्यो प्रवृत्तिबाट हामीले मुक्ति पाउनु पर्ने भएको छ। त्यसो हुनाले हाम्रो यो लडाई एउटा व्यक्तिका विरुद्धमा होइन, त्यो व्यक्तिमा रहेको व्यक्तिवाद, त्यो व्यक्तिमा रहेको अहंकार, त्यो व्यक्तिमा रहेको संविधान कानून मिच्ने प्रवृत्ति, त्यसका विरुद्धको लडाई हो। यस्तो प्रवृत्तिको पक्षमा हाम्रो देशका कुनै पनि जनसमुदायले, कुनै पनि संघ संस्थाले, कुनै पनि निकायले साथ दिनेछ भने मैले ठान्दिन। लोकतन्त्रको लामो अभ्यास गरेका, लोकतन्त्रको निम्ति लामो लडाई लडेका नेपाली जनताहरू लोकतन्त्र सुदृढ भएको देख्न चाहन्छन्। लोकतान्त्रिक अभ्यास सहज ढंगले अगाडि बढेको देख्न चाहन्छन्। त्यसो हुनाले हामी देशका सबै लोकतन्त्रलाई माया गर्ने शक्तिहरूलाई भनिरहेका छौं, आउनुहोस् एकताबद्ध भई आउँदो केही समयसम्म, केही दशकसम्म यो लोकतन्त्रलाई बलियो बनाउने काममा हाते मालो गर्दै अगाडि बढौं। तीहरू सबै लोकतन्त्रवादीहरू, सबै परिवर्तनकारीहरू, नागरिक समाजका अगुवाहरू, तपाईहरु गम्भीरताका साथ सोच्नुहोस्। यत्रो रगत, यत्रो पसिना, यत्रो त्याग, तपस्या, बलिदानबाट ल्याएको यी सबै उपलब्धिहरू हेर्दा हेर्दै
समाप्त हुने हुन् कि भन्ने चिन्ताले हामी चिन्तित भएका छौँ। त्यसो हुनाले अहिले हाम्रा पूर्व अध्यक्ष भनौँ, अहिले पनि प्रधानमन्त्री कस्तो विडम्बना, प्रतिनिधि सभाको विघटन गर्ने व्यक्ति विघटन भइसकेपछि अहिले प्रधानमन्त्री भनेरै सम्बोधन भइरहेछ। यो संविधानको प्रावधानसँग मेल खान्छ। प्रतिनिधि सभा भङ्ग भइसकेपछि के त्यो व्यक्ति प्रधानमन्त्रीको रूपमा नै के हामीले बुझ्नु पर्ने हुन्छ? हाम्रो संविधानमा लेखेको व्यवस्था के छ थाहा छ? प्रतिनिधि सभा भङ्ग भइसकेपछि प्रतिनिधि सभाको सदस्य नभएको व्यक्ति प्रधानमन्त्री हुन सक्दैन। हाम्रो संविधानमा लेखेको व्यवस्था छ, यदि प्रतिनिधि सभा छैन भने त्यो व्यक्ति प्रधानमन्त्री हुन सक्दैन, त्यो काम चलाउ मात्रै हुन्छ। तर तपाईले देख्नुभयो अहिलेसम्म कहीँबाट निस्केको छ कुनै विज्ञप्ति, कुनै आदेश, कुनै विज्ञप्ति, कुनै वक्तव्य, कुनै आधिकारिक घोषणा भएको छ कि प्रधानमन्त्री केपी ओली काम चलाउ भएका छन्? किनभने उनलाई रहर छ पद बाँड्ने, पदको ललिपप बाँडिरहेका छन्। मन्त्री बनाइदिन्छु, मान्छे मुखबाट रियाल चुहाउन थाल्छन्। मन्त्री पाउँछु कि भनेर म सुन्दैछु, तिमीलाई म भोलि टिकट दिन्छु, मेयर बनाइदिन्छु, अनि तिमीलाई राजनीतिक नियुक्ति दिन्छु, विभिन्न ठाउँहरूमा तिमीलाई म नोकरी उपलब्ध गराउँछु भनेर लोभ लालसाहरू बाँडिरहेका छन्। तर धेरै योद्धाहरू हुन्छ जसले भन्नुभएको छ तिम्रो यो लालुई पप हामीलाई चाहिएको छैन, तिम्रो त्यो मन्त्री पद चाहिएको छैन, तिम्रो केन्द्रीय कमिटी कथित गुटको सदस्य बन्नु छैन, अस्वीकार गरेका छन्, बहिष्कार गरेका छन् र भनेका छन् त्यो बालुवाटारमा बसेका केही व्यक्तिको भेला, त्यो सानो गुटको भेला मात्रै हो, त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको बैठक होइन। बैठक भएको छ भने कार्की ब्याङ्क्वेटमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका 441 सदस्यहरू मध्ये कतिपय व्यक्तिको निधन भयो, कतिपय राजदूत भए नियुक्तिमा गए, 437 जनाको संख्या छ। त्यसको 315 भनेको 72% हो। 70% भन्दा बढी केन्द्रीय कमिटीका सदस्य जहाँ हुन्छन् पार्टी त्यही हुन्छ, अन्त हुँदैन। अनि हामीले भन्यौं नेपाल कम्युनिस्ट पार्टी कहाँ छ? हामीले अस्ति मण्डेलामा भेला भएर भन्यौं यहाँ छ, हामी यहाँ छ, हामी जिउँदै छौं। हामीले लेखेर काठमाडौँको सडकमा मार्च गर्यौं। हामीले सूर्य चिन्ह फहराउँदै हिँड्यौं। सूर्य कहाँ छ? नेपाल कम्युनिस्ट पार्टी नेकपा जहाँ छ सूर्य चिन्ह यहाँ छ, बालुवाटारमा छैन। छ भने यहाँ छ जनताको माझमा। अध्यक्ष, वरिष्ठ नेता, केन्द्रीय प्रवक्ता लगायत स्थायी कमिटी, केन्द्रीय कमिटीका सदस्यहरू 295 जनाको हस्ताक्षर लिएर हामी त्यतिखेर गएका थियौं निर्वाचन आयोगमा। निर्वाचन आयोगमा ती सबै पत्रहरू बुझायौं र हामीले भन्यौं, हामीले के भन्यौं भने हामी जिउँदै छौं। अहिले मुखमा मास्क लगाएका छौं, मास्क बरु हटाइदिन्छौं। मुखुन्डो छैन, यो सक्कली अनुहार हो। यो अनुहार सक्कली हो कि नक्कली हो भन्ने कुरामा भ्रम छ भने हाम्रो रगतको जाँच गर्नुहोस्, डीएनए टेस्टको जाँच गर्नुहोस्। हामी जिउँदै छौं र हामीले भन्यौं सूर्य चिन्हहरू कसैको हुन सक्दैन। यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको हुनेछ, त्यसको बहुमतको हुनेछ, सानो गुटको हुन सक्दैन। 100 जनाको सेरो पेरोमा जम्मा भएका मान्छेले अनि 300 साढे 300 को संख्यालाई चुनौती दिने कुनै वैधानिक आधार रहँदैन। त्यसोले तपाईहरु कोही भ्रममा नरहनुहोस्।
कि नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाम कसले लिने हो, सूर्य चिन्ह कसको पक्षमा जाने हो, यस बारेमा भ्रममा पर्नुपर्ने कुनै आवश्यकता छैन। त्यसैगरी आदरणीय कमरेडहरू, जनसमुदायहरू, अघि मैले चर्चा गर्दै थिएँ जसरी प्रतिसभाको विघटन गरियो, त्यो विघटन गर्ने प्रावधान के हाम्रो संविधानमा छ। मैले संविधानको किताब पनि ल्याएको छु। संविधानको किताबमा तपाईहरु आफै पढ्नुभयो भने पाउनुहुनेछ। संविधानको दुईटा प्रावधानको चर्चा हुने गरेको छ। एउटा प्रावधान भनेको धारा 85, अर्को चर्चा हुने गरेको छ धारा 76। 85 को पनि धारा उपधारा 1 को चर्चा हुने गरेको छ अनि धारा 76 को पनि उपधारा 5 को चर्चा हुने गरेको छ। तपाईहरु संविधानको पाना र त्यो शब्द पल्टाएर लाइन पल्टाएर पढे हुन्छ कि प्रधानमन्त्रीलाई अहिलेको व्यवस्था अनुसार प्रतिसभा विघटन गर्ने अधिकार छैन। यो मैले मात्रै भनेको होइन, मैले मात्रै व्याख्या गरेको होइन, संविधानमा लेखिएको हुनाले मात्रै भनेको होइन। म त्यतिखेर 2072 सालमा जतिखेर संविधान जारी भएको थियो त्यो बेलामा रहेका संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेवाङले के बोल्नु भएको थियो, त्यतिखेर महान्यायाधीश अहिलेका महान्यायाधिवक्ता अग्नि खरेलले के बोल्नु भएको थियो। त्यसुनाले संसद भित्रबाट नै प्रधानमन्त्री निर्वाचित हुन नसक्ने र उले विश्वास पाउन सक्ने अवस्था छैन भने त्यो अवस्था मात्रै हो, होइन भने अरु कसैले पनि प्रतिसभा भंग गर्न पाउने छैनन्। त्यसुनाले के होला प्रतिसभाको भन्ने तपाईहरुको मनमा जिज्ञासा होला। मलाई पुरै विश्वास छ संविधानको व्याख्या गर्ने अधिकार पाएको संवैधानिक परिषदले अवश्य पनि संविधानको मर्म, संविधानको प्रावधान, त्यसको भावना अनुसार नै जनताको यत्रो अभिमत देखिसकेपछि अनि विभिन्न राजनीतिक दलहरू, नागरिक समाजदेखि लिएर सबै समुदायको भावना बुझिसकेपछि निकै लामो संवैधानिक र संसदीय अभ्यासबाट गुज्रेर एउटा अनुभवको प्रक्रियाबाट गुज्रिसकेपछि जुन प्रावधान राखिएको छ त्यसको अवश्य पनि समुचित व्याख्या हुनेछ, उचित निर्णय हुनेछ। मलाई पुरै विश्वास छ। नभए संविधान भन्दा माथि कोही हुन सक्दैन भन्ने कुरालाई सबैले बुझ्नुपर्ने आवश्यकता छ। त्यसुनाले के होला भन्दाखेरि कुरा प्रश्न छ, देशव्यापी रूपमा सन्देश जाओस्, प्रतिसभाको पुनर्स्थापना भइचार्छ, हुन्छ हुन्छ हुन्छ। त्यसुनाले कमरेडहरू, आदरणीय जनसमुदायहरू, हामीले यस्तो बेलामा विचलित हुनुपर्ने आवश्यकता छैन। यस्तो बेलामा चिन्तित भएर बस्नुपर्ने पनि आवश्यकता छैन। यतिखेर हामीले टाउको समाएर बस्नुपर्ने पनि होइन। यो आन्दोलनमा उत्रिनु पर्ने समय हो, यो सडक तताउनु पर्ने समय हो, यो प्रतिगामी कदमलाई चुनौती दिनुपर्ने समय हो, यो बताउनु पर्ने समय हो कि नेपाली जनता दास बन्न तयार छैनन्। नेपाली जनता प्रतिगमनको कदमको पक्षमा उभिन तयार छैनन्। उनीहरू अब यो देशलाई सही लिकमा लिएर जानका लागि यस्ता गलत कदमलाई उचित जवाब दिन तयार छन्। त्यसुनाले म नेपाली जनसमुदायलाई भन्न चाहन्छु, हामीले यो देशलाई सही बाटोमा लिएर जान चाहेका छौं, समाजवादको दिशामा लान चाहेका छौं, हामी समृद्धिको दिशामा लान चाहेका छौं, हामी सामाजिक न्याय समानताको आधारमा यो सिङ्गो समाजको पुनः संरचना गर्न चाहन्छौं। त्यसुनाले त्यो काम गर्ने शक्ति भनेको नेपाल कम्युनिस्ट पार्टी बाहेक, नेकपा बाहेक अर्को कुनै शक्ति छैन। तर यस्ता घरमा कहिलेकाहीँ सन्तान खोजे जस्तो जन्मिँदैनन्। पार्टीमा पनि त्यस्तै खालका व्यक्तिहरू कहिलेकाहीँ देखा पर्छन्।
सपुत भइदिउन् भन्ने हाम्रो चाहना हुन्छ। हाम्रो अहिले पनि काम चलाउ प्रधानमन्त्री केपी शर्मा ओलीजी नेपाली जनताको सपुतको रूपमा आफूलाई देखाउन सक्नुहोस्। समयमा उहाँलाई सद्बुद्धि मिलोस्। यदि उहाँले समयमा आफ्नो कदमलाई सच्याउनु भएन भने उहाँलाई कसैले पर्खिनेवाला छैन, समयले पर्खिनेवाला छैन। समय बडो निष्ठुर हुन्छ। यसले सहीलाई सही र गलतलाई गलत भन्छ, दोषीलाई दोषी ठहर गर्छ र कडाभन्दा कडा सजाय दिन्छ। त्यस हुनाले म फेरि भन्न चाहन्छु, कमरेड केपी शर्मा ओलीजी, तपाईले प्रधानमन्त्री भइसकेपछि जनतालाई सुख कम दुःख ज्यादा दिनुभएको छ। तपाईले मान कम अपमान सबैलाई दिनुभएको छ। तपाईलाई मान सम्मान अरूलाई दिने तपाईको बानी रहेनछ। अरू सबैको खिसी टिहुरे गर्ने मात्रै तपाईमा गलत प्रवृत्ति रहेछ। तपाईमा लोकतान्त्रिक आचरण रहेनछ, कम्युनिस्ट आचरण रहेनछ। न लोकतान्त्रिक आचरण छ तपाईमा, न कम्युनिस्ट संस्कार छ तपाईमा, न लोकतान्त्रिक चरित्र छ तपाईमा। तपाईमा सल्लाह गर्ने, सहमतिमा चल्ने, सामूहिकतामा विश्वास गर्ने प्रवृत्ति छैन। त्यस हुनाले पार्टीभित्र हामीले भन्यौं केपी शर्मा ओलीमा व्यक्तिवाद छ, केपी शर्मा ओलीमा गुटवादी प्रवृत्ति छ, केपी शर्मा ओलीमा निरंकुश चरित्र छ र उहाँमा बदलाको भावना छ। उहाँको हृदय विशाल छैन। उहाँ सबैलाई समेटेर जान चाहनुहुन्न। न राष्ट्रियताको पक्षमा उहाँ दरो गरी उभिनु भएको छ। उहाँ खाली म्यानिपुलेसनमा विश्वास गर्नुहुन्छ। ललिपप देखाउँदै एकै दिनमा विभिन्न खेल खेल्नुहुन्छ। त्यही दिन बोलाउनुहुन्छ कमरेड वामदेव गौतमलाई र भन्नुहुन्छ म त प्रधानमन्त्रीबाट आजै छोड्न चाहन्छु, तपाई प्रधानमन्त्री हुनु पर्यो। प्रतिनिधि सभामा आउनका लागि उपनिर्वाचन छिटो गरेर तपाईलाई ल्याउन म आतुर छु। होइन भने राष्ट्रिय सभामा आउनका लागि पनि संविधान संशोधन गरेर ल्याउन तयार छु। तपाई प्रधानमन्त्री हुनुहोस्। पार्टीको महाधिवेशन गरेर तपाईलाई म एकल अध्यक्ष बनाउन चाहन्छु। उहाँले 11 बजे उहाँलाई भन्नुहुन्छ, 12 बजे मलाई बोलाएर भन्नुहुन्छ अरू कोही काबिल भएनन् माधव कमरेड, तपाईले नै अब यो देशको प्रधानमन्त्री बन्नुपर्छ, पार्टीको एकल अध्यक्ष बन्नुपर्छ। अनि 4 बजे बोलाएर कमरेड प्रचण्डलाई भन्नुहुन्छ कोही काबिल भएनन्, अहिलेसम्म गतिला मान्छे पाइन मैले। तपाई भन्दा गतिलो कोही पनि छैन, तर एकल अध्यक्ष हुनुपर्छ तपाई र तपाई प्रधानमन्त्री पनि हुनुपर्छ भनेर भन्नुहुन्छ। अनि त्यो कुरामा फक्किने व्यक्तिहरू फक्किहाल्दा रहेछन्, नफक्किनेहरू चेत खुल्दो रहेछ। अनि यस्ता खालका कुराहरू जब तिनैजना हामी भेला हुन्छौं अनि जम्मै भण्डाफोड हुन्छ। ठिक यही प्रवृत्ति थियो तत्कालीन राजा ज्ञानेन्द्रमा। यही प्रवृत्ति थियो तत्कालीन राजा ज्ञानेन्द्रमा। मलाई बोलाएर भन्ने यो गिरिजा प्रसाद कोइराला त विदेशी दलाल हो, यसले त देशै खाने भयो। नेपाली कांग्रेस कामै लाग्दैन, कम्युनिस्टमा देशभक्ति हुन्छ। त्यसो हुनाले माधवजी, उहाँ भन्नुहुन्थ्यो माधवजी तपाईले नै भूमिका खेल्नुपर्छ। अनि म त्यहाँबाट हिँड्ने बित्तिकै गिरिजालाई बोलाउँथे। कम्युनिस्टहरू त संसारका तानाशाह हुन्, यो नेपालमा यसको नाम हिट गर्नुपर्छ। यी माधव नेपाल जस्ताले केही गर्न सक्छन्, गिरिजा बाबु तपाईँ त महान मान्छे हो उहाँलाई भन्ने। अनि हामीले दुईटैले सल्लाह सोध्यौं के कुरा भयो त पोल खोला खोल भयो। दुईटैको सँग भएको कुरा बताइसकेपछि हामीले सल्लाह गर्यौं अब यो जम्मै भेटघाट हुँदाखेरि के कुरा भयो एकले अर्कालाई जानकारी गराउने। अनि त्यो पोल खोलिसकेपछि अब हामी ज्वाइन्टली जान थाल्यौं, संयुक्त रूपमा जान थाल्यौं। संयुक्त रूपमा पनि गएर पार लागेन, जानै छोडिदियौं। सडकको बाटो समात्यौं, आन्दोलनको आदि बेरी सृष्टि गर्यौं र त्यसपछि राजतन्त्रको अन्त्य भयो। त्यस हुनाले केपी शर्मा ओलीले गर्दाखेरि के देशले भुक्तमान भोग्नु पर्ने हो।
बडो लाजमर्दो कुरा हो। कम्युनिस्ट पार्टीभित्र यस्ता तत्त्वहरू पनि जन्मिँदा रहेछ। हुन त सोभियत सङ्घमा यस्तै तत्त्व जन्मेका थिए। गोर्बाचोभ जस्ता मान्छे जन्मेका थिए। एल्सिन जस्ता मान्छे जन्मिएका थिए। सोभियत सङ्घको कम्युनिस्ट पार्टीलाई समाप्त पारिदिए। सोभियत सङ्घलाई टुक्रा टुक्रा बनाइदिए। त्यस हुनाले राम्रो मान्छे जन्मिँदा राम्रो काम हुँदो रहेछ। अगतिलो मान्छे जन्मिँदा अत्यन्तै अगतिलो काम हुँदो रहेछ। इतिहासको पाङ्ग्रा राम्रो मान्छेले अगाडि बढाउँछ। अगतिलो सोच र अगतिलो प्रवृत्ति बोक्नेले इतिहासको पाङ्ग्रालाई पछाडि धकेल्न खोज्छ। नेपालको इतिहासको पाङ्ग्रा पछाडि जान सक्दैन। नेपाली जनताले रगत पसिना बगाएर ल्याएको यो संघीय लोकतान्त्रिक गणतन्त्र कुनै पनि शक्तिले कसैले पनि समाप्त पार्न सक्दैन। त्यस हुनाले हामी एकताबद्ध भएर अगाडि बढाउँ। यी सबै उपलब्धिहरूको रक्षा गरौँ। प्रतिसभाको पुनर्बहाली गरौँ। प्रतिसभाको पुनर्बहाली भइसकेपछि देशलाई सही दिशामा लिएर जानका लागि सबै शक्तिहरू एकताबद्ध भएर अगाडि बढाउँ। सबै राजनीतिक दलहरूलाई एकताबद्ध भएर अगाडि बढ्नका लागि म हार्दिक आह्वान समेत गर्दै सम्पूर्ण जनसमुदायहरूलाई एकताबद्ध भएर मेचीदेखि महाकालीसम्म आन्दोलनको आदि बेरी सृष्टि गर्नका लागि अगाडि बढ्न म आह्वान गर्न चाहन्छु। म अहिले पनि त्यो झल्को सम्झिरहेको छु। बुटवलको आमसभामा मैले सम्बोधन गर्दै 2062 सालको मङ्सिर 5 गतेको दिनमा भनेको थिएँ कि यही बुटवलबाट अब देशव्यापी सुनामी सुरु हुने भयो र यो सुनामीमा राजतन्त्रको अन्त्य हुने भयो। अहिलेको यो सुनामीले केपी बा प्रवृत्तिलाई त्यही सुनामीमा बगाएर जानेछ। केपी बा सामन्ती संस्कृति हामीलाई चाहिँदैन। व्यक्तिवाद चाहिँदैन। गुटवाद चाहिँदैन। यही भावना तपाईहरुको बीचमा व्यक्त गर्दै आन्दोलनप्रति समर्पित हुनुभएका कम्युनिस्ट आन्दोलनलाई माया गर्नेहरू, लोकतान्त्रिक आन्दोलनलाई माया गर्नेहरू, परिवर्तनकामी जनसमुदायहरू, देशभक्त आदरणीय जनसमुदायहरू, तपाईँ हामी एकताबद्ध भएर अगाडि बढौँ भन्ने यही आह्वान गर्दै म आफ्नो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। लाल सलाम। भाले धुरीमा करायो गरिबको चमेली सबै हरायो। नानी गाडो भाले धुरीमा करायो गरिबको चमेली सबै हरायो। गरिबको सबै हरायो गरिबको चमेली सबै हरायो। गाइता बाटो ढुङ्ग्रोमा मै छैन गरिबको चमेली बोल्दिने कोही छैन। गाइता बाटो ढुङ्ग्रोमा मै छैन गरिबको चमेली बोल्दिने कोही छैन। गरिबको बोल्दिने कोही छैन गरिबको चमेली बोल्दिने कोही छैन। धनुलेलाई धनैको धनै छ गरिबलाई चमेली ऋणमाथि ऋणै छ। धनीलाई धनमाथि धनै छ गरिबलाई चमेली ऋणमाथि ऋणै छ। गरिबलाई ऋणमाथि ऋणै छ
छ गरिबलाई चमेली दिनमाथि नै छ हुनुपर्छ चमेली सबैलाई बराबर दुधै भन्दा पानीको सराबर सराबर हुनुपर्छ चमेली सबैलाई बराबर हुनुपर्छ सबैलाई बराबर बराबर हुनुपर्छ चमेली सबैलाई बराबर हुनुपर्छ चमेली। कमान्डर कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई हार्दिक स्वागतको निम्ति अनुरोध गर्न चाहन्छु। धन्यवाद कमरेड उद्घोषकलाई। यो विशाल विरोध सभाका सभाध्यक्ष तथा हाम्रो पार्टी केन्द्रका प्रवक्ता र यो केन्द्रीय सङ्घर्ष समितिका संयोजक कमरेड, हाम्रो पार्टीका आदरणीय अध्यक्ष कमरेड माधव कुमार नेपाल, वरिष्ठ नेता कमरेड झलनाथ खनाल, स्थायी समिति र केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू र यो विरोध सभामा उपस्थित सम्पूर्ण कमरेडहरू र प्यारा दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला म एकचोटि फेरि पार्टी केन्द्रको तर्फबाट यहाँहरू सबैलाई अभिवादन टक्र्याउँछु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। कमरेडहरू र मित्रहरू, हामीलाई लागेको थिएन यति छिटै हामी प्रतिगमनका विरुद्ध सङ्घर्षको मैदानमा उत्रिनु पर्ला भन्ने हामीलाई लागेको थिएन। जति बेला हामीले वाम गठबन्धन गरेर पार्टी एकताको सङ्कल्प गरेर निर्वाचनमा गएका थियौँ, सिङ्गो पार्टी पङ्क्ति र जनसमुदायले अपार उत्साहको साथ त्यो पार्टी एकताको सङ्कल्पलाई र त्यो वाम गठबन्धनलाई स्वीकार गरेको थियो, अनुमोदन गरेको थियो र झन्डै 2/3 मत दिएर जनताले त्यसलाई अनुमोदन गरेको थियो र 3 वर्ष पुग्दा नपुग्दै आज यो दिन आइपुग्ला भन्ने हामीले त्यति बेला सोचेका थिएनौँ। म आफै पार्टी एकताको पहिलो प्रस्ताव लिएर केपी ओली कमरेडलाई भेट्न जाँदा मैले यस्तो सोचेको थिइनँ कि 3 वर्षपछि हामी तिनै केपी ओलीको प्रतिगमनकारी कदमका विरुद्ध सडकमा आउन पर्ला भन्ने हामीले त्यति बेला बिल्कुल सोचेका थिएनौँ। तर विडम्बना, आज हामी सडकमा छौँ, हामी विरोध प्रदर्शन र सभा गर्दैछौँ र तपाईहरू छोटो समयको सूचनामा पनि बडो जोड दिएर ऊर्जाको साथ आज विरोध प्रदर्शनमा उत्रिनु भएको छ। हामी सबै उत्रेका छौँ। कमरेडहरू र मित्रहरू, आज खालि काठमाडौँको यो विरोध प्रदर्शन र सभा मात्रै होइन, देशका सबै जिल्ला, बागमती प्रदेश बाहेकका सबै जिल्लाहरूमा पनि यस्तै प्रदर्शन र विरोध सभाहरू हाम्रो पार्टीले आयोजना गरेको छ र त्यसमा हजारौँ हजारको सङ्ख्यामा जनसमुदायको उपस्थिति रहेको छ। हामीले यो सम्बोधन गर्दै गर्दा खालि यो भ्रिकुटी मण्डपको यो विशाल जनसभालाई या विरोध सभालाई मात्रै होइन, वस्तुतः देशभरि अहिले चलिरहेको विरोध प्रदर्शन र विरोध सभालाई पनि हामीले सम्बोधन गरेका छौँ। कमरेडहरू र मित्रहरू, वस्तुतः हामीले खालि देशभित्रका नेपाली जनता र नेपाली कम्युनिस्ट आन्दोलनका सहयात्रीहरूलाई मात्रै होइन, हामीले देश बाहिर रहेका, विभिन्न देशमा छरिएर रहेका नेपाली दिदीबहिनी दाजुभाइहरूलाई पनि आज सम्बोधन गरिरहेका छौँ। हामीले प्रतिगमनका विरुद्ध, संविधानमाथि भएको क्रूर र बडो निर्मम प्रहारका विरुद्ध, लोकतन्त्रमाथि भएको कठोर प्रहारका विरुद्ध र लोकतान्त्रिक प्रणालीका विरुद्ध भएको प्रहारका विरुद्ध हामीले विश्वभरिका नेपाली दिदीबहिनी दाजुभाइहरूलाई पनि अपिल गर्दैछौँ। आज म सबैसँग विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो लडाईँ हामी सबैको लडाईँ हो। झन्डै 7 दशकदेखि हामीले झन्डै 70 वर्ष लामो
कहिले सशस्त्र, कहिले शान्तिपूर्ण, कहिले जनयुद्ध, कहिले जनआन्दोलनको प्रक्रिया हुँदै अन्ततः अहिलेसम्म विश्वले मानेको सबैभन्दा लोकतान्त्रिक विधि संविधान सभाद्वारा संविधान बनाउने विधि, संविधान बनाउने सबभन्दा लोकतान्त्रिक विधि मार्फत हामीले संविधान निर्माण गर्यौं र त्यो संविधान संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान भयो। प्रणालीको हिसाबले संघीय लोकतान्त्रिक गणतन्त्र र संविधान सभाबाट संविधान, यो दुवै नै अहिलेसम्म नेपाली जनताले, नेपालका जनताका हजारौं छोराछोरीहरूले रगत बगाएर बलिदान दिएर हासिल गरेको उपलब्धिको केन्द्रित अभिव्यक्ति हो। 70 वर्ष लामो सङ्घर्षको परिणाम हो। तर मानिसहरूले सोचेका थिए, जति बेला हामीले गठबन्धनको घोषणा गर्यौं, पार्टी एकताको घोषणा गर्यौं, त्यति बेला जनताले सोचेका थिए अब कम्युनिस्टहरूलाई मत दिएपछि, यो गठबन्धन र पार्टी एकताको सङ्कल्पलाई समर्थन गरेपछि हाम्रो राजनैतिक व्यवस्था स्थायी हुनेछ, हामी कहाँ राजनैतिक स्थायित्वको एउटा नयाँ युगको प्रारम्भ हुनेछ, विकास र समृद्धिको, सामाजिक न्याय र सद्भावको एउटा नयाँ युगको प्रारम्भ हुनेछ, समाजवाद निर्माण गर्ने, समाजवादको आधार तयार पार्ने एउटा युगान्तकारी प्रक्रिया अगाडि बढ्नेछ। यो भरोसा नेपाली जनताले हामी माथि लिएको थियो। म नेपाली जनताको अगाडि आज उभिएर 3 वर्ष बित्दा नबित्दै हामीले नै बनाएको र हामीले नै पार्टीले नै अगाडि सारेको प्रधानमन्त्रीबाट 70 वर्ष लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भयो भनेर म तपाईहरुको अगाडि उभिएर बोल्दै गर्दा म वस्तुतः तपाईहरुसँग थोरै क्षमा याचना गर्न चाहन्छु। मैले नै हो वाम गठबन्धन र पार्टी एकताको प्रस्ताव लिएर केपी ओली कहाँ गएको। मलाई थाहा त थियो कमरेड केपी ओली गणतन्त्रवादी आन्दोलनको पक्षमा हुनुहुन्थेन। मलाई थाहा थियो उहाँको सिद्धान्त बैलगाडाको सिद्धान्त हो भन्ने कुरा पनि मलाई थाहा थियो। आम नेपाली जनतालाई थाहा थियो उहाँको सिद्धान्त मार्क्सवाद लेनिनवाद र गणतन्त्रको सिद्धान्त होइन, बैलगाडावाला सिद्धान्त, बैलगाडामा चढेर अमेरिका जान सकिँदैन भन्ने सिद्धान्त मलाई थाहा थियो। उहाँ संघीयताको विरोधी हो भन्ने पनि मलाई थाहा थियो। उहाँ धर्मनिरपेक्षता विरोधी हो भन्ने पनि मलाई थाहा थियो। तर उहाँले भन्ने गर्नुहुन्थ्यो अब आँधी आयो, हुरी आयो, मैले पनि मान्दिएँ अब भन्ने गर्नुहुन्थ्यो र मैले त्यसलाई विश्वास गरेको थिएँ। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्र मानिदिनु भयो, उहाँको मनले चाहिँ मानेको थिएन। तर आँधी हुरी जनताको आयो, आन्दोलनको विशाल महासागर आयो, उहाँ त्यसैमा बगिदिए भन्नुहुन्थ्यो उहाँले। तर आज घटनाक्रमले के पुष्टि गर्यो भने उहाँ बैलगाडामै हुनुहुन्छ। उहाँ हिजोकै गणतन्त्र विरोधी, संघीयता विरोधी, धर्मनिरपेक्षता विरोधी, समावेशी र समानुपातिक सिद्धान्त र मान्यता विरोधी, प्रतिगमनकारी ठाउँमा नै हुनुहुन्छ भन्ने देखियो। यस अर्थमा म तपाईँ नेपाली दिदीबहिनी दाजुभाइहरूको अगाडि हामीले उहाँलाई सच्चिए होला भन्ठान्यौँ। तर अहिले तपाईहरुसँग उभिएर प्रतिगमन विरोधी आन्दोलनमा सहभागिताको निम्ति अपिल गर्दै गर्दा कहीँ न कहीँ मलाई थोरै अप्ठ्यारो महसुस भएको छ र म तपाईहरुसँग क्षमा याचना पनि भन्न चाहन्छु। हामीले बुझ्न सकिएन छ केपी ओलीलाई यति छिटो संविधानमाथि यति निर्मम प्रहार अहिलेसम्म कसैले गर्न सकेको थिएन। केपी ओली कम्युनिस्ट पार्टीको अध्यक्षबाट र हामीले बनाएको प्रधानमन्त्रीबाट हुन्छ भन्ने कुरा हामीले सपनामा पनि सोचेका थिएनौँ। अहिले केपी ओलीले जो सिफारिस गर्नुभयो यो बिल्कुल संविधानको मर्म, भावना र अक्षरका विरुद्ध छ।
त्यसकारण मैले के भन्छु भने अहिले जबरजस्ती भनिएको छ, हुँदै नभएको संविधानमा हुँदै नभएको अधिकार, हुँदै नभएको व्यवस्थालाई प्रयोग गरेर कमरेड केपी ओलीले सदन विघटनको जो प्रस्ताव गर्नुभएको छ त्यो गलत छ। सदन भङ्ग भएको छैन। हामी मान्य सदस्यहरू अहिले पनि जीवित छौँ। मैले भन्ने गरेको छु, भङ्ग भएको त केपी ओलीको सरकार हो। संविधान विरोधी काम गरेर केपी ओलीले आफूलाई विघटन गराएका छन्। केपी ओलीले इतिहासमा कलङ्कको टीका लगाएका छन्, त्यो कहिल्यै मेटिने छैन जबसम्म केपी ओलीले पश्चाताप गर्ने छैनन्। लोकतन्त्रमाथि मैले घात गरेँ, आफैले बनाएको संविधानको बलात्कार गरेँ, म अपराधी हुँ भन्ने छैनन् तबसम्म इतिहासले उनलाई माफी दिने छैनन्, नेपाली जनताले उनलाई क्षमा दिने छैनन्। आज काठमाडौँका सडकमा देखिएको जनताको यो उपस्थितिले र देशभरि भएको प्रदर्शनले एउटा कुरा राम्रैसँग प्रमाणित गरेको छ र देशका सबै राजनीतिक दलहरू, नागरिक समाज, हिजोका पूर्व प्रधान न्यायाधीशहरू, नेपालका सबभन्दा सक्षम प्रतिभाशाली भनेर विश्वभरि स्थापित भएका प्रधान न्यायाधीशहरू, वरिष्ठ अधिवक्ताहरू, बुद्धिजीवीहरू, नागरिक समाजका वरिष्ठ प्रतिनिधिहरू, सबै जनसङ्गठनहरू सिँगै देश यो निरङ्कुश कदम हो, यो प्रतिगमनकारी कदम हो, यो असंवैधानिक कदम हो, यो अलोकतान्त्रिक कदम हो, देशभरिको जनताले भनिसकेको छ। म भरोसा गर्न चाहन्छु हाम्रो सम्मानित सर्वोच्च अदालतले सिँगै देशको यो आवाजलाई र संविधानका अक्षर र भावनालाई सर्वोच्च अदालतले सम्मान गर्नेछ। म भरोसा व्यक्त गर्न चाहन्छु। म यो कुरा सोच्न पनि सक्दिनँ कि हाम्रो सम्मानित सर्वोच्च अदालतले संविधानको मर्म र भावना बुझ्दैन भनेर म सोच्न पनि सक्दिनँ। हाम्रो सम्मानित सर्वोच्च अदालतले देशका तमाम बौद्धिक जमात, नागरिक समाज, हिजोका कानुनी क्षेत्रमा काम गर्ने तमाम बुद्धिजीवीहरू, सबै राजनीतिक दलको भावना विपरीत जान्छ भनेर म कल्पना पनि गर्न सक्दिनँ। मलाई लाग्छ तपाईँ हामी सबै यदि कुनै खालको असहज परिस्थिति छ भने म सम्मानित अदालतलाई यो जनताको प्रदर्शन र सभा जो देशभरि भएको छ यो सहजीकरणको निम्ति हो भनेर बुझिदिन, सही फैसला गर्नको लागि जनताले गरेको सहजीकरण यो हाम्रो पार्टीले मात्रै गरेको होइन, यसलाई त्यो रूपमा बुझिदिन म आग्रह गर्न चाहन्छु। र यो आन्दोलनको यो सुरुवात मात्रै हो। म सबैलाई यो कुरा पनि भन्न चाहन्छु। मैले अहिले यहाँ बस्दै गर्दा एउटा कुरा सम्झेँ, 46 सालको ऐतिहासिक जनआन्दोलनको तयारीको बेला थियो। एउटा आमसभामा कमरेड मदन भण्डारी प्रमुख वक्ताको रूपमा बोल्दै हुनुहुन्थ्यो। त्यो सभालाई उहाँले भन्नुभएको थियो, यो त आन्दोलन होइन, यो त आन्दोलनको टेलर मात्रै हो, यो त भत्केउरो आएको मात्रै हो, जन्ती आउनै बाँकी छ, बाजा बज्नै बाँकी छ। मैले पनि आज के सोचेको छु भने यदि संविधानमाथिको यो निर्मम प्रहारलाई सच्याउने कोसिस गरिएन भने, लोकतन्त्रमाथिको यो प्रहारलाई सच्याउने कोसिस गरिएन भने यो भत्केउरो मात्र साबित हुनेछ। भोलि त आँधी हुरी आउनेछ। नेपाली जनता जागिसकेका जनता हुन्। लामो सङ्घर्ष र बलिदानको इतिहास बोकेर नेपाली जनतामा राजनीतिक जागरणको र चेतनाको नयाँ युग प्रारम्भ गरेको नेपाली जनता हो। छोड्ने छैन नेपाली जनताले। म खबरदारी गर्न चाहन्छु प्रतिगमनका पक्षपातीहरूलाई, तिमीहरूले यदि सोचेका छौ भने जनता भनेका यस्तै हुन्, झुकियासी झुकिहाल्छन्, ठगेसी ठगिहाल्छन् भन्ने ठानेको हो भने त्यो तिमीहरूको ठुलो भुल हो। बरु समयमै गल्ती सच्याउँदा जनताले क्षमा दिन सक्छन् तिमीहरूलाई। त तिमीहरूले सच्याएनौ भने 250 वर्ष पुरानो राजतन्त्रलाई
बढारेर फाल्न सक्ने जनताले यस्ता निरङ्कुशता र प्रतिगमनका पुजारीहरूलाई सजिलै बढार्नेछन् भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु र ती सबैलाई खबरदारी गर्न चाहन्छु यो मञ्चबाट। यो कमेडहरू र मित्रहरू, प्यारा दिदी, यो कुरा आज अचानक भयो भने जस्तो मात्रै पनि होइन। केपी ओलीले पार्टी विभाजन गर्न खोजेको, लोकतन्त्रमाथि प्रहार गर्न खोजेको गएको 1 सालदेखि नै हो। जति बेला हामी पार्टीभित्र बहस छलफल गर्न थाल्यौँ, हामीले एकताको बेला बनाएको राजनीतिक प्रतिवेदन, हामीले त्यति बेला बनाएको विधान अनुसार चल्नु पर्यो, पार्टी हामीले गरेका निर्णय अनुसार चल्न पर्यो, हरेक 3 महिनाभित्र स्थायी समितिको बैठक बस्नै पर्यो, सचिवालयको बैठक आवश्यकता अनुसार बस्नै पर्यो, हरेक 6 महिनाभित्र केन्द्रीय समितिको बैठक बस्नु पर्यो भन्ने मान्यता छ। तर केपी ओली कहिले पनि बैठक बस्ने भनेपछि उहाँको ठुलो अरुचि, बैठक भनेपछि उहाँको सातो जाने, अनि साथीहरूले कुरा राखे आलोचना गर्न थाले भने त्यो सुन्नै नसुन्ने बिचै उठेर हिँड्ने। त्यति मात्र होइन, अस्ति एक दिन त सचिवालयको बैठकमा उहाँले आफूलाई मन लाग्यो जति हामीले धैर्यतापूर्वक सुन्यौँ सचिवालयका सबै नेताहरूले। जब मैले त्यसको जवाफ दिन 2 मिनट के बोलेको थिएँ, बोल्न पाउनुहुन्न भन्ने मलाई अर्को अध्यक्ष, अझ कार्यकारी अध्यक्षलाई पनि कति तानाशाही प्रवृत्ति, कति निरङ्कुश। अनि मैले बोल्न रोकेर साथीहरूलाई भन्न पर्यो, साथी हो के मैले बोल्न नपाउने हो त अब सचिवालयको बैठकमा? केपी ओलीले जे मन लाग्यो त्यही बोल्ने, मैले त्यसको जवाफ पनि दिन नपाउने भने तपाईँहरूले भनिदिनु पर्यो भनेर मैले अरू सचिवालयका नेता कमिटीहरूलाई भनेपछि बोल्न पाउनुपर्छ भनेर सबैले बोलेपछि भनेपछि मात्रै मैले बोल्ने अवसर पाएको थिएँ। कति निरङ्कुश! देश कोरोनाको कहरका कारण, महामारीका कारण आक्रान्त भएको छ, जनता घरभित्र कैद भए जस्तो भएको छ, एकअर्कामा भेटघाट गर्न पाइएको छैन। मैले भने यो कोरोना महामारीका विरुद्ध लड्नको लागि देशका सबै राजनीतिक दल, नागरिक समाज, पत्रकार सबैको एउटा संरचना माथिदेखि तलसम्म बनाऊ भन्दाखेरि उहाँले व्यङ्ग गर्नुहुन्थ्यो। यस्तो किन चाहियो, सरकार आफै एक्लै गरिराखेकै छ नि भनेर भनेको सायद तपाईँले सुन्नुभयो होला। जो हामी सबै लकडाउनभित्र बसेको बेलामा केपी ओलीको ध्यान कहाँ गयो त? पार्टी फुटाउनेमा, जनतालाई राहत दिनेमा होइन, कोरोनाका विरुद्ध लड्नको लागि एउटा अभियान चलाउनेमा होइन, आफ्नै पार्टी फुटाउनको लागि अध्यादेश ल्याउनेतिर। त्यस्तो परिस्थितिमा विचार गर्नुहोस्, कति क्रूर मान्छे, उहाँको भावना कति निर्मम खालको, कति जनविरोधी भावना त्यो देखिएकै थियो। केही समयपछि फेरि हामीले त्यसलाई रोक्यौँ। जे होस्, अध्यादेश चाहिँ आम पार्टीहरू र हाम्रै पार्टीको पनि अत्यधिक बहुमतले विरोध गरेपछि उहाँ पछि हट्न बाध्य हुनुभयो र अध्यादेश त्यति बेला खारेज गरियो। अनि त्यसको 2 महिनापछि फेरि हाम्रो पार्टीको स्थायी समितिको बैठक चलिराखेको थियो। उहाँले के गर्नुभयो, आफ्नै निर्देशनमा स्थायी समितिको बैठक चलेको छ, बैठकमा चाहिँ नआउने, छलफलमा सहभागी नहुने, उहाँको ध्यान त नेकपा एमाले दर्ता गर्नेतिर गएछ र उहाँको प्रत्यक्ष निर्देशनमा निर्वाचन आयोगका हाकिमहरूलाई छिटो दर्ता गर भनेर नेकपा एमाले दर्ता गर्न पठाउनु भयो। यो पनि पार्टी फुटाउने र प्रतिगमनतिर जाने प्रक्रियाकै एउटा कडी थियो। पछिल्लो पटक हामीले फेरि कार्यदल बनाउँदै स्थायी समितिको बैठकबाट एउटा समझदारी बनाउने र उहाँको पार्टी फुटाउने योजनालाई असफल पार्ने हदै दर्जाको लचिलो हामीले भूमिका खेल्यौँ। तर उहाँले त्यो बेलामा पनि स्थायी समितिको बैठकमा कार्यदल बनाएर, सहमति बनाएर, सम्झौता गरेर पार्टी बचाउन हामीले प्रयत्न गरेको बैठकमा पनि उहाँ उपस्थित हुनु भएन। त्यसको समापनमा आएर खुसी व्यक्त गर्नु भएन, बरु त्यसको भोलिपल्ट मलाई जबरजस्ती सही गरायो, मलाई मनै परेको छैन यो कार्यदल पनि, यो स्थायी समितिको निर्णय पनि भनेर उहाँले ठाडै विरोध गर्नुभयो र पार्टी फुटाउने नै डिजाइनतिर उहाँ लागि नै राख्नुभयो। कमरेडहरू र आदरणीय जनसमुदाय, यसरी श्रृङ्खलाबद्ध ढङ्गले
उहाँले कहिले अध्यादेश मार्फत, कहिले अर्को पार्टी दर्ता गरेर, कहिले देशव्यापी रूपमा आफ्नो पक्षका युवाहरूलाई जुलुस निकाल्न लगाएर जबरजस्त पार्टीभित्र भाँजो ल्याउने, पार्टीभित्र फाटो पार्ने, पार्टीभित्र छलफल बहसको प्रणालीलाई सिद्ध्याउने अभियान नै उहाँले चलाउँदै आउनुभएको थियो। त्यसको उत्कर्ष अहिले भएको हो। त्यसको उत्कर्ष अहिले भएको हो र तपाईँलाई उत्कर्षको एउटा सानो सिन चाहिँ, चित्र चाहिँ म भन्न चाहन्छु। मैले त्यो दिन पौष 5 गते उहाँले प्रतिनिधि सभा विघटन गर्ने सोच्नु भएको छ भन्ने सूचना मैले बिहान 5:30 बजे प्राप्त गरेँ। त्यो सूचना मैले प्राप्त गरिसकेपछि दुर्घटनामा जाने भए त यिनी त यसलाई पनि रोक्नुपर्छ भन्ने सोचेर मैले विभिन्न कमरेडहरूसँग, सुभाष नेमाङसँग जोसँग मेरो छलफल भइराखेको थियो, शङ्कर पोखरेल र विष्णु पौडेल म कहाँ नै त्यही दिन 8 बजे म कहाँ आउने कुरा थियो। मैले अन्य जनार्दन कमरेड लगायत कतिपय कमरेडहरूसँग पनि मैले सल्लाह गर्दै थिएँ। त्यो विघटनतिर जाँदै हुनुहुन्छ भन्ने सुनेपछि मलाई त धेरै बेचैनी भयो। यो के विडम्बना हुने भयो? यत्रो विशाल पार्टी हामीले बनायौँ, जनतामा यत्रो धेरै विश्वास हामीले जगायौँ। 5 वर्षको लागि भएर मैले आलो पालो प्रधानमन्त्री पनि छोडेँ। अब मेरो गल्ती कमजोरी भनेको मैले प्रस्तावमा भनेको छु, छोड्दै जाने, पार्टी फुट्ला कि देशमा राजनीतिक दुर्घटना होला कि भनेर केपीले भनेको मान्दै जाने गल्ती चाहिँ मैले 2 वर्ष गरेकै हो। त्यो कुरा म स्वीकार गरेको पनि छु। अनि उहाँ चाहिँ सम्पूर्ण चिज एकाधिकार आफ्नो कब्जामा पार्दै जाने यो कसरत त देखिएकै थियो। अनि त्यो दिन मैले 8 बजेतिर उहाँलाई फोन गरेर तपाईँ अलिकति एक्सट्रिम डिसिजनतिर जाँदै हुनुहुन्छ भन्ने सूचना मैले पाएँ। कमरेड त्यसो नगर्नुहोस्, कम्तीमा 2 जना हामी भेटेर छलफल नगरेसम्म तपाईँ डिसिजन नगर्नुहोस्। मैले रातभरि सोचेर 2टा विकल्प बनाएको छु। त्यो विकल्पबारे तपाईँ र म छलफल गरेपछि मात्रै जे गर्नु छ गरौँला भने उहाँले हुन्छ भन्नुभयो र 11 र 11:30 को बिचमा भेट्ने अनि 1-8 घन्टा कुरा गरेपछि मात्रै अरू फर्दर के गर्ने भन्नेमा सहमति भयो। तर एकछिनपछि त उहाँ त अचानक क्याबिनेटको बैठक बोलाउनु भएछ। अनि क्याबिनेटको बैठक बोलाइसकेपछि मलाई त झन् चिसो पस्यो। अनि मैले फेरि उहाँलाई फोन गरेँ, अनि तपाईँले त क्याबिनेट बोलाउनु भएछ फेरि। मैले त क्याबिनेट अगाडि तपाईँसँग भेट्ने पो भनेको हो भनेर भने मैले। त्यसो भएपछि म तुरुन्तै आउँछु तपाईँ कहाँ, क्याबिनेटभन्दा अगाडि तपाईँ र म कमसेकम 15-20 मिनट भए पनि कुरा गर्नुपर्छ भनेर म गाडी लिएर निक्लिहालेँ। म पुग्दा नपुग्दै उहाँ क्याबिनेटभित्र छिरिहाल्नु भयो। अनि म उहाँको निवासमा जाँदा सुभाष नेमाङ त्यहाँ हुनुहुन्थ्यो। किन उहाँ त मसँग कुरा गरेर मात्रै जाने भन्ने भएको थियो, त उहाँले त गइ नै हाल्नु भएछ भन्दा सुभाषजीले मलाई भनेको चाहिँ उहाँले भन्नुभयो होइन उहाँ त अध्यादेश फिर्ता लिन जानुभएको भन्नुभएको छ मलाई भन्दा थोरै राहत आयो मलाई चाहिँ। ए अध्यादेश फिर्ता लिन जाएको हो भने त राम्रै कुरा भयो। तर 5 मिनट के बसेका थिएँ, क्याबिनेटबाटै सूचना आयो मलाई कि प्रतिनिधि सभा भङ्ग गर्ने प्रस्ताव भइसक्यो भनेर सूचना आएपछि म चाहिँ निकै नै स्तब्ध जस्तो भएँ। त्यहाँ यति ठुलो ढाँट छल जाल झेल गर्नुपर्छ त पार्टीभित्र? तपाईँहरू विचार गर्नुहोस्। यसरी नियोजित रूपमा उहाँले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध, लोकतन्त्रका विरुद्ध, हाम्रो संविधानका विरुद्ध अभियान चलाएको र एउटा ग्रान्ड डिजाइन अन्तर्गत, एउटा नियोजित षड्यन्त्र अन्तर्गत जनताका विरुद्ध यो प्रहार भएको हो भन्ने यसबाट प्रमाणित भएको छ। र मैले त्यसकारण भनेको छु कि अब यसलाई रोक्ने मुख्य ताकत कुन हो त? हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउँदा संविधानको प्रस्तावनामा नै लेखेका छौँ हामी सार्वभौम नेपाली जनता आफ्नो प्रतिनिधि मार्फत संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो संविधान घोषणा गरेका छौँ भनेको छ। अर्थात्
हाम्रो यो संविधानले पहिलोचोटि नेपाली जनतालाई सम्पूर्ण रूपले सार्वभौम भनेको छ। योभन्दा अगाडि त राजा महाराजा समेत जोडेर हुन्थ्यो। यो पटक सम्पूर्ण रूपले नेपाली जनता सार्वभौम अधिकार सम्पन्न छन् र उनीहरूको सार्वभौम अधिकारको प्रयोग गरेर नै संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा गरिएको हो भने हाम्रो पार्टीले र हामीले के सोच्यौं भने अब यो प्रतिगमनलाई रोक्ने, यो प्रतिक्रान्तिलाई रोक्ने, यो लोकतन्त्रको हत्या गर्ने प्रवृत्तिलाई रोक्ने ताकत नेपाली जनतामा मात्रै छ। प्रतिक्रियावादीहरू जताकतैका उनीहरू चाहिँ कम्युनिस्ट पार्टी विभाजन हुँदा खुसी भएका छन्। उनीहरूमा खुसियाली छाएको छ। भएको छ भने सार्वभौम नेपाली जनतामा जानु र जनताको साथ लिएर अगाडि बढ्नु बाहेक यो प्रतिगमन सच्याउने अर्को कुनै कारगर, प्रभावकारी, शक्तिशाली, दुनियाँको कुनै ताकतले रोक्न नसक्ने अरू कोही छैन भनेर हामी जनतामा जान पार्टीको तर्फबाट पहिलो चरणको कार्यक्रम घोषणा गरेर आएका छौं। म देशभरिको जनतालाई पनि विशेष अनुरोध गर्न चाहन्छु, हामीले 70-72 वर्ष लडेर प्राप्त गरेको सार्वभौम अधिकारमाथि दुईजनाले कुल्चिन मिल्छ? तपाईहरुले निर्वाचित गरेर पठाएको र त्यो सार्वभौम अधिकार सदनमा दिएको हो र त्यो सदनलाई दुईजना व्यक्तिले हत्या गर्न मिल्छ? कदापि मिल्दैन। त्यसकारण हामी तुरुन्तै हामीले एक्सनमा जानु पर्दछ। हामीले हाम्रो सार्वभौम अधिकार अपहरण भएको टुलुटुलु हेरेर बस्न सकिँदैन। जरुरी पर्छ भने हामी कठोर सङ्घर्षमा जान पनि तयार हुनु पर्दछ भनेर भनेका छौं। म अहिलेको प्रसङ्ग अलिकति तपाईहरुलाई राख्न चाहन्छु। अनि संसद त एकाएक भङ्ग भयो। अर्को अध्यक्षले एकचोटि कुरा गरेर विकल्पमा सोचौं भन्दा त्यो अवसर पनि नदिएकोबाट के बुझिन्छ भने केपी केही समय पहिलेदेखि नियोजित रूपमा षड्यन्त्रमूलक ढङ्गले प्रतिक्रान्तितिर जाने तयारीमा थिए। अनि म चाहिँ उहाँ केपीजी आइसकेपछि तपाईले त सिध्याइहाल्नु भएछ नि भने मैले अब मिलेर चुनावमा जाने भन्नुभयो। के को चुनाव? तपाईले गरेर चुनाव हुने हो? तपाई संविधानको हत्या गर्ने अनि चुनावको कुरा गर्ने भने मैले होइन, अझै पनि सम्भावना छ भन्दै के भन्नुभयो भने म राष्ट्रपति कहाँ जान्छु भन्नुभयो। होइन, अलिकति चाहिँ केही कुरा गर्नु न, के छ उपाय भन्दाखेरि म राष्ट्रपतिलाई अहिले भर्खरै स्वीकृति नगर भन्न जान्छु भने क्या। त्यो लास्ट आवर्स अनि ढाँड छल बाहेक केही पनि नभएको बुझ्नु होला है। यो गहिरो छ कुरा हेर्दा सानो सानो जस्तो तर गहिरो छ। म पार्टी अध्यक्ष, उहाँ समेतले कार्यकारी भनिएको अध्यक्ष, अनि राष्ट्रपतिलाई तुरुन्तै स्वीकृति नगर्नुहोस्, हामी सल्लाह गर्छौँ भन्न जान्छु, म 10 मिनटमा आउँछु भन्नुभयो उहाँले। 10-15 मिनटमा आउँछु। अब त्यो पनि ढाँट कुरा हो भन्ने त मलाई लागिहाल्यो। त्यहाँ चाहिँ म भ्रमित थिइनँ। तैपनि चाहिँ मैले ठिकै छ हाम्रो त, किनभने त्यहाँ बैठक पनि थियो स्थायी समितिको। बैठकमा त मलाई आउनु नै थियो। त्यसो भए खाना खाएर म 12 बजे आउँछु भनेर म हिँडेँ र त्यहाँ आउँदा नआउँदा त एकैछिनपछि राष्ट्रपतिबाट पनि लालमोहर लागिसकेको सूचना आइ नै हाल्यो। उहाँ गएको मलाई त यो स्वीकृति नगरिहाल्न भन्छु नि त म राष्ट्रपतिलाई भन्नुभयो। उता गएर भन्नु के भएछ भने छिटो गर यहाँ फेरि चाहिँ मलाई दबाब आउन थाल्यो भनेको बुझियो। यसबाट उहाँको मनस्थिति कति प्रतिक्रान्तिकारी दिशामा गएको, संघीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध प्रहार गर्न कति हतारो उहाँलाई भएको भन्ने यसबाट प्रमाणित भएको छ। त्यसकारण कमरेडहरू र मित्रहरू, यो हाम्रो लागि मैले बुझ्दा जीवन मरणको सङ्घर्ष हो। हामीले संविधान बनाउँदा तपाईँ हामीलाई थाहा छ कयौं शक्तिहरू, हिजोका प्रतिगमनकारी तत्त्वहरूदेखि भित्र बाहिरका, म अहिले कसैको नाम लिन चाहन्न, संविधान घोषणा रोक्नको लागि धेरै मेहनत गरेका थिए र हामीले आफ्नो सार्वभौम अधिकारलाई प्रयोग गरेर, जनताको सार्वभौम अधिकारलाई सम्मान गरेर
हामीले संविधान घोषणा गरी छाडेका थियौँ र त्यो संविधान घोषणा गरेको प्रतिक्रान्तिकारीहरूलाई प्रतिगमनकारीहरूलाई मन परेको थिएन। अरू पनि कतिपयलाई मन परेको थिएन। निर्वाचन गर्नेतिर गयौँ। मैले निर्वाचनको सुरुवातको नेतृत्व गर्ने मौका मैले पाएँ र स्थानीय तहको निर्वाचनको सुरुवात गर्ने नेतृत्व मैले गरेँ पनि। धेरै मेहनत गरेर देशलाई पनि एकताबद्ध राख्ने मधेस पहाड हिमाल सबैलाई पनि यो प्रक्रियामा सहभागी गराउँदै निर्वाचनतिर लाने काम भयो। त्यति बेला पनि अवरोधहरू थिए, तर हामी आफ्नै खुट्टामा उभिएर हामीले त्यो अवरोध पन्छाएर देशलाई निर्वाचन प्रक्रियातिर लगेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने काम गऱ्यौँ। त्यो प्रक्रियाको सुरुवात गऱ्यौँ। तर आज आफ्नै पार्टीको प्रधानमन्त्रीले यति निर्ममताका साथ प्रतिक्रान्तिकारीको गोटी भएको हेर्नुपर्ने अवस्था जो सृजना भएको छ, त्यसकारण हामी भर्खरै केन्द्रीय समितिको बैठक बसेर पनि हामीले निर्णय गऱ्यौँ कि यो लाइफ एन्ड डेथ नेपाली जनताको लागि, नेपाल राष्ट्रको भाग्य भविष्यको निम्ति एकचोटि फेरि जरुरी पर्यो भने निर्मम सङ्घर्ष गर्न तयार हुनुपर्दछ भनेर हामीले निर्णय गऱ्यौँ र आज हामी यहाँ छौँ। भोलि नै हामी अर्को चरणको कार्यक्रमको तयारी गर्दैछौँ। योभन्दा अलिक कडा म सबैलाई भन्न चाहन्छु। तपाईहरुले सोध्नु भएको छ प्रधानमन्त्रीले या अरूहरूले भने तपाईहरु भ्रममा नबस्नु होला। म केपी जस्तो ढाँडछल गर्न जान्ने मान्छे पनि होइन, हामी कोही पनि त्यस्ता छैनौँ। सिधा कुरा हो। हामी अन्तिम समयसम्म लड्छौँ। तपाईहरुले कति गर्न सक्ने हो तयारी गरे हुन्छ। हामी छोड्नेवाला चाहिँ छैनौँ। हामी छोड्नेवाला छैनौँ। तपाईहरुले के गर्न सक्ने हो गरे हुन्छ। मैले भनेको छु, एक अर्थमा मैले नकारात्मक अर्थमा केपीलाई धन्यवाद पनि भनेको छु। केपीलाई दुई ठाउँमा मैले धन्यवाद भनेको छु। यहाँ पहिला अलिकति अन्तरसङ्घर्ष चल्न थालेपछि केपीजी मसँग मैले आलोचना गरेँ भनेर बेसरी रिसाउनु भयो। रिसाएर तपाईहरुले सुनिसक्नु भएको छ, कुर्सी मेरो र केपीको अगाडि हुन्थ्यो, अरू 7 जना सचिवालयका सदस्यको त पछाडि यता अर्कोपट्टि हुन्थ्यो कुर्सी। उहाँ रिसले चुर भएर एक दिन त मेरो कुर्सी हटाएर लगेर उता राखिदिनु भएछ 7 जनातिर। मेरो त कुर्सी नै छैन। माधवजीले मलाई भन्ने गर्नुहुन्छ, म भए त त्यो कुर्सी उचालेर लगेर केपीको आडमा लगेर उता सर भन्थे भन्नुभयो। के माधवजीले अहिले नि भन्नुहुन्छ, अहिले मौका परे भयो अहिले भनिसक्नुहुन्थ्यो। ठिकै हो माधवजीको कुरा। म माधवजीको भावना र स्पिरिटलाई बुझ्छु राम्रोसँग, म सम्मान पनि गर्छु। अनि मैले चाहिँ के भने, म त खुसुक्क गएर बसेँ यतापट्टि पछाडि र मैले केपीलाई धन्यवाद भने। म तपाईतिर बस्न बाध्य भएको थिएँ, बडो उकुस मुकुस भएको थियो तपाईँसँग बस्न। मलाई 7 जनाको मोर्चामा लगेर पठाइदिनु भयो, धन्यवाद। म 7 जनातिर भएँ आजदेखि। हुन पनि त्यस्तै भयो। हामी यता भयौँ, उहाँ उता हुनुभयो। उहाँ प्रतिगमनकारी हुनुभयो, हामी फेरि एकचोटि क्रान्तिकारी भयौँ। त्यसकारण उहाँलाई धन्यवाद। अहिले पनि मैले धन्यवाद भनेको छु। एक अर्थमा कतिपय साथीहरूले प्रचण्ड जस्तो मान्छे, माधव नेपाल, झलनाथ खनाल, नारायण काजी, अरू नेताहरू, अमृत बोहरा, ठुला सबै चाहिँ सडकमा पलेटी कसेर बसेको देख्दा टिठ लागेछ क्या साथीहरूलाई। अरे के दिन देख्न पर्यो। 3 जना पूर्व प्रधानमन्त्रीहरू चाहिँ सडकमा गएर पलेटी कसेर बसेको छ जाडोमा। बिरामी होलान् कि भन्ने पिर पनि भएछ। र जुलुस लिएर नारा लाउँदै हिँडेको दृश्य देख्दा चाहिँ बडो कस्तो टिठ लागे जस्तो, माया लागे जस्तो पनि, अलिअलि बैराग लागे जस्तो पनि खबर मलाई आयो। मैले के भने होइन, जसरी केपीले मेरो कुर्सी झिकिदिएर मलाई 7 जना सचिवालयका सदस्यको मोर्चा बनाउन सहयोग गर्नुभयो,
अहिले केपीजीले सदन भङ्ग गरेर मलाई जनताको मित्र फेरि जनताको छोरो बनाउन पठाइदिनु भयो, त्यसकारण धन्यवाद। कता कता सत्तातिर जाँदाखेरि नेताहरू बिग्रे कि सबै उस्तै उस्तै पो हुन् कि हात्ती र हात्ती छाप चप्पल भन्या जस्तो पो हो कि भन्ने परेको थियो। अब गएर भुइँमा चिसो भुइँमा बसिदिएपछि त जनतालाई पनि भयो, मलाई त गर्व भयो। अब म फेरि जनताको छोरोको रूपमा जनतासँगै चाहिँ हिँड्ने, जनतासँगै बस्ने र जनतासँगै अगाडि बढ्ने मौका दिनुभयो केपीजीले। त्यस अर्थमा चाहिँ मैले उहाँलाई धन्यवाद भनेको छु। र कमरेडहरू र मित्रहरू, प्यारा दिदीबहिनी दाजुभाइहरू, यो आन्दोलन, यो प्रतिगमन नसच्चिँदासम्म, यो प्रतिनिधि सभा विघटनको प्रतिक्रान्तिकारी कदम नसच्चिँदासम्म रोकिने छैन। मलाई विश्वास छ। अहिले म यस अर्थमा खुसी छु। मैले फेरि भन्ने गरेको छु, लडाइँ त हामीले जितिसक्यौँ। हिजो जनयुद्धको बेलामा या जनआन्दोलनको बेलामा मैले हिसाब गर्थेँ, पहिला विचार, राजनीति, जनभावना अनुसार योजना बन्यो कि बनेन र हामी जनतासँग जोडियौँ कि जोडिएनौँ भन्ने कुरालाई बडो गहिरो गरी विचार गर्थेँ मैले र योजना बनाउँथेँ। जनतासँग जोडिने योजना बनिसकेपछि लडाइँ लड्नुभन्दा अगाडि नै हामीले जित्यो भन्थेँ मैले। हामीले जित्छौँ। अहिले पनि मैले भनेको छु, हामीले लडाइँ जिति नै सक्यौँ। कमरेडहरू र मित्रहरू, हामीले जित्यौँ। किन जित्यौँ त? हामी जनताको साथमा भयौँ, केपी प्रतिगमनकारीको साथमा भयो। उनले लडाइँ हारे, हामीले लडाइँ जित्यौँ। लडाइँ जितको सबभन्दा ठुलो आधार भने जनतासँग को छ, लोकतन्त्रको पक्षमा को छ, समाजवादको पक्षमा को छ, कम्युनिस्ट पार्टीको सिद्धान्त विधि विधानको पक्षमा को छ, त्यसले जित्ने कुरा हो। हामीले जित्यौँ। अझ अहिले त अझ दृढताको साथ हामीले भन्न सक्ने कुरा के छ भने यो कदमका विरुद्ध के प्रतिपक्ष, के सदनमा भएका राष्ट्रिय दलहरू, के हिजोका प्रधान न्यायाधीश, अधिवक्ताहरू, के आजका बुद्धिजीवीहरू, सङ्घ संस्था, कहिले 22वटा, कहिले 25वटा, कहिले 54वटा, सब खडा भएका छन्। यो अलोकतान्त्रिक छ, असंवैधानिक छ र अब देशभरिको जनताले बुझिसकेको छ कि यो अलोकतान्त्रिक, असंवैधानिक, निरङ्कुश कदम हो, यसलाई सच्याइनै पर्छ भन्ने छ। अब मैले त अरू भन्न सक्ने कुरा छैन। जहाँ यो पुगेको छ ती ठाउँहरूले यो राष्ट्रको आवाजलाई, जनताको, आम नेपाली जनताको भावना र चाहनालाई सम्मान गरेर छिटोभन्दा छिटो निकास दिनेछन् भनेर भरोसा गर्नु बाहेक त हामीले अहिले त अरू धेरै गर्न सक्दैनौँ। पार्टीको कुरा छ, पार्टीको कुरा निर्वाचन आयोगमा छ। हामी अस्ति केन्द्रीय समितिको बैठक बस्यौँ, यो सबैलाई थाहा भएकै कुरा हो। केन्द्रीय समितिको 70% भन्दा बढीको उपस्थितिमा हामी केन्द्रीय समितिको बैठक बस्यौँ र हामीले सशरीर देखाउन पर्यो। त्यो भएर तपाईहरुले देख्नुभयो, हामी निर्वाचन आयोगमा गयौँ र निर्वाचन आयोगका प्रमुख आयुक्त र अन्य आयुक्तहरूसँग हामी यहाँ छौँ भन्यौँ र चाहिन्छ भने हामी 300 जना केन्द्रीय सदस्यहरूलाई लाइन लगाएर तपाईहरु शनाखत गर्न पनि हामी तयार छौँ। तर कुनै भ्रममा कोही पर्न भएन भनेर हामीले अपिल गरेका छौँ। त्यहाँ पनि हाम्रो भरोसा छ। तर कुरा के रहेछ कमरेडहरू र मित्रहरू भने प्रतिक्रान्तिकारीहरू, प्रतिक्रियावादीहरू र गलत प्रवृत्तिका मान्छेहरू जाल, जेल, षड्यन्त्र, विधि पद्धति बाहिर अँध्यारा कुनामा राति चाहिँ के हुन् के बैठक भएको पनि सुनेको छु मैले। आज चाहिँ भन्दैन, अर्को दिन भनौँला तपाईहरुलाई। कस्ता कस्ता मान्छेका बैठक बसेर रहेछन् भन्ने कुरा पनि उनीहरू त्यसो गर्दा रहेछन्। हामी दिउनको उज्यालोमा खुल्लम खुल्ला सिधा सिधा पारदर्शी तरिकाले जनतासँग वार्ता गर्छौँ। यही हो फरक। केपी र हाम्रो फरक त्यहाँ छ। हामी सिधा सिधा भनिराखेका छौँ र पार्टीको वैधानिकताको कुरा र सूर्य चुनाव चिन्हको कुरा यो त दिनको घाम जत्तिकै छर्लङ्ग छ। 70% भएको पार्टी नहुने अनि 100 को वरिपरि बसेर 1200 बनाए भनेर नौटङ्की गर्ने, त्यो पनि कहीँ छलफल छैन। कहीँ छलफल छैन। एकजना व्यक्तिले 1200
भनेपछि 1200 हुने। यस्तो पनि हुन्छ दुनियाँमा कहीँ कम्युनिस्ट सिद्धान्त पद्धति विधि। एकजनाको सनकमा संसद भङ्ग, सनकमा चाहिँ चुनावको घोषणा, सनकमा चाहिँ 1200 एकजनाले सिधै, त्यहाँ कहीँ छलफल छैन। त्यसकारण कमरेडहरू यो ऐतिहासिक क्षण हो। हामी जति सशक्त रूपले अगाडि बढ्छौँ त्यति छिटो यो सच्याइन्छ। मैले बुझ्दा सडकले नै हो सच्याउने, जनताले नै हो सच्याउने। अरू कुरा पनि हामी गरौँला। अदालतसँग हामीले सम्मान गर्ने हो, अदालतलाई सम्मान बाहेक केही गर्न मिल्दैन। हामी गर्दैनौँ पनि। हामी आशा गर्छौँ अदालतले छिटोभन्दा छिटो यो असंवैधानिक र अलोकतान्त्रिक कदम सच्याउने छ भनेर भरोसा गर्छौँ हामी। तर हाम्रो सबभन्दा ठुलो भरोसा नेपाली जनतामाथि नै हो, अरूमाथि होइन। जनताले मात्र यसलाई सच्याउन मद्दत गर्न सक्छन् भन्ने हाम्रो अन्तिम भरोसा जनतामाथि हो। त्यसकारण हामी आन्दोलनको यो अभियानमा छौँ। कमरेडहरू र मित्रहरू, के धेरै दिन लाग्दैन। अब कतिपय मानिसहरूलाई अहिले कम्युनिस्ट पार्टी विभाजित भएको, मध्यावधि भइहालिदियो भने त हामीले चुनाव जितिहालिन्छ नि भनेर अलिअलि सपना देख्न खोजेको कुरा नि सुनिन्छ। म ती साथीहरूलाई त्यस्तो सपना नदेख्नु, त्यो दुस्वप्न हो भन्न ठान्छु। म चाहिँ यो हुनेवाला चुनावको घोषणा भएकै होइन। यति तथ्यहरू भन्दै पनि भ्रममा परियो भने हामी बर्बाद हुन्छौँ, नेपाल बर्बाद हुन्छ। यो चुनाव गर्नलाई घोषणा भएकै होइन। स्वयं केपी ओलीलाई भरोसा छैन। अस्ति भएका कुरा मैले थाहा पाइसकेका छु। हुँदैन त्यति बेला, जबरजस्ती लाने हो भन्ने छ उहाँहरूको योजना। म साथीहरू जसलाई लोभ लागेको छ नि हामी जित्छौँ कि भन्ने भ्रममा नपर्न अपिल गर्दछु। हुनेवाला चुनावको घोषणा गरेको होइन। हुनेवाला हो भने त अर्को अध्यक्षले 5 मिनट 15 मिनट कुरा गरेर पार्टी एकता नि बचाउँ, संसद नै बचाउँ भन्दाखेरि हुँदा खाँदाको बहुमत छोडेर यस्तो दुर्घटना गर्नेले चुनाव गराउँछन्। केपी ओलीलाई यदि कसैले गोटी बनाएको छ भने मलाई लाग्छ त्यस्तै हो। उनी गोटी भएको, उनी फेरि वैशाख उता उनी प्रधानमन्त्री पनि रहँदैन। नेपालको राजनीतिक इतिहासबाट तिनको पत्ता साफ हुनेवाला छ। हुनेवाला त्यही छ, हुनेवाला त्यही छ, हेर्नु होला। अनि उनीले नै चाहिँ श्री 3 महाराज धिराज हुन्छु भन्ने सपना देखेर हुनेवाला हो यो नेपाल। आजको नेपालमा, आजको विश्वमा हुनेवाला त्यो ध्यान चुनावको चाहिँ त्यस खालको सपना। मैले फेरि त्यस्ता साथीहरूलाई भन्ने गरेको छु, हाम्रो पार्टी त विभाजन भइ नै हाल्यो। अब संसद पुनर्स्थापना भएर चुनाव गरे पनि ती साथीहरूले कम्युनिस्ट पार्टी फुटेको बेला हामीले चुनाव जित्छौँ भने त फुटि नै हाल्यो। अब तपाईँ जित्नु होला नि त चुनाव। संसद पुनर्स्थापना भने 2 वर्षपछि त चुनाव हुनु नै छ। 1 वर्षपछि त स्थानीय चुनाव सुरु हुने नै वाला छ। कम्युनिस्ट पार्टी त फुटि नै हाल्यो। त्यसपछि तपाईँ त ढुक्क बसे भयो नि त। अनि यो लोकतन्त्रमाथि भएको यत्रो घात, संविधानमाथि भएको, तपाईँ हामी मिलेर बनाएको होइन यो संविधान। प्रधानमन्त्रीलाई अधिकार विशेषाधिकार दिनुहुन्न भनेर सहमति गरेर लेख्या होइन संविधानमा। त्यहाँदेखि संविधान बचाइयो भने पो चुनाव पनि जितिएला, जित्नु होला। किन आत्तिनुहुन्छ? यदि त्यसो गरिएन भने पहिला त चुनाव त हुँदैन नै र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा जान्छ, संविधान धरापमा जान्छ, शान्ति धरापमा जान्छ, देशै धरापमा जान्छ। यति कुरा त बुझ्न धेरै ठुलो ज्ञान चाहिने जस्तो पनि मलाई त लाग्दैन। यो त सजिलै बुझिन्छ, सबैले त भनिरहेका छन्। ल मानिलिनुहोस् एकछिनलाई, कल्पना गरौँ। ल वैशाखमा त हुँदैन, मङ्सिरमा भयो अरे, अर्को वैशाखमा भयो अरे चुनाव भएर के हुन्छ? अर्को प्रधानमन्त्रीले पनि भङ्ग गरिदिन्छ। त्यसपछि के हुन्छ? कि नजिर त बस्ने भने एउटा ऐतिहासिक नजिर प्रधानमन्त्रीले चाह्यो भने जे पनि गर्न पाउने। त्यो नजिरमा टेकेर त भोलि हुने प्रधानमन्त्रीले नै फेरि विघटन गरिदिन्छ। अनि नेपाल के हुन्छ? नेपाली जनताको भाग्य भविष्य के हुन्छ?
यो कुरा ख्याल गर्न म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। सबै राजनीतिक दलहरूको यति बेलाको जिम्मेवारी एक ढिक्का भएर यो असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश र प्रतिगमनकारी कदम सच्याउने नै हामी सबैको र आम नेपाल राष्ट्र र नेपाली जनताको भाग्य भविष्य सुनिश्चितताको आधार हो। त्यसकारण म उहाँहरूसँग हातेमालो गर्न, उहाँहरूसँग सहकार्य गर्न, यसलाई सच्याएर अनि फेरि मिलेर जान म अपिल गर्न चाहन्छु। यो मेरो गम्भीर अपिल हो। यसलाई गम्भीरतापूर्वक लिइदिन पनि म सबै राजनीतिक दलका नेता साथीहरूलाई अनुरोध गर्न चाहन्छु। साथै अन्य वामपन्थीहरू जो विभिन्न रूपमा विभिन्न स्थितिमा हुनुहुन्छ, उहाँहरू सबैलाई पनि हामी जो जहाँ जहाँ भए पनि यसको रक्षा गर्ने जिम्मेवारी हामी सबैको साझा जिम्मेवारी हो। किनकि हामी सबैको रगत पसिना बगेर मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनेको हो। त्यसकारण यो संविधानको रक्षाको निम्ति अगाडि आउन पनि म सबैसँग अपिल गर्न चाहन्छु। देशका सम्पूर्ण बुद्धिजीवी, पत्रकार, नागरिक समाज, युवा, विद्यार्थी, महिला, मजदुर, किसान, सबै जनसङ्गठनहरू सबैलाई पनि यो बेला हामीले केही समय धेरै पनि पर्दैन, एकाध महिना आन्दोलनलाई यही रूपमा अगाडि बढायौँ भने सच्चिन्छ प्रतिगमन, प्रतिक्रान्ति सच्चिन्छ। त्यसपछि जनतामा हामी फेरि एकचोटि नयाँ आत्मविश्वासको साथ जाने वातावरण बन्छ। त्यसको निम्ति दृढताको साथ अगाडि बढ्न अपिल गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।